ओके के छ मेरो आवाज त आइरहेको छ नि है इफ आएको छैन भने खबर गर्नु होला है त ल ओके लेट्स बिगिन है सुरु गरौँ ठ्याक्क 6:15 मा मैले क्लास सेड्युल गरेको थिएँ 6:15 पनि भयो हामी कतिजना जोइन गरेका छौँ 30 जना जोइन गरिसकेका छौँ अरूले जोइन गर्दै गर्नुहुन्छ होला म चाहिँ सुरु गरेँ होला सो आज हामी नयाँ च्याप्टर सुरु गर्दैछौँ है च्याप्टर 7 हो मोमेन्टम प्रिन्सिपल एन्ड फ्लो एनालाइसिस र अहिलेसम्म हामीले च्याप्टर 1 देखि 6 सम्म चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ है र के पढ्यौँ भन्ने थोरै चाहिँ रिभिजन गर्नुभन्दा यो अगाडिको च्याप्टर दुईवटा च्याप्टरको मात्रै कुराहरू छ च्याप्टर 5 मा हामीले डाइनामिक्स पढ्यौँ है फ्लुइड डाइनामिक्स पढ्यौँ त्यसमा हामीले मुभमेन्ट हामीले बर्नौलिज प्रिन्सिपलको कुरा गरेका छौँ हैन त्यसै गरी चाहिँ त्यो बर्नौलिज प्रिन्सिपल च्याप्टर 5 के चाहिँ यो के हो भन्दाखेरि त्यो हाम्रो यो भनेको एप्लिकेसन जस्तो च्याप्टर 6 च्याप्टर 7 है च्याप्टर 6 मा चाहिँ हामीले टोटल्ली बर्नौलिज प्रिन्सिपलको एप्लिकेसन पढ्यौँ हैन सबै चाहिँ तपाईँले पढिसक्नुभयो थाहा छँदैछ र अब चाहिँ च्याप्टर 7 मा चाहिँ अब त्यो बर्नौलिज प्रिन्सिपल कन्जर्भेसन अफ इनर्जीमा चाहिँ हामीले डिपेन्ड गरी इनर्जीको चाहिँ रेस्पेक्टबाट हामीले पढिरहेका छौँ भने अबको च्याप्टर छ हाम्रो मोमेन्टम प्रिन्सिपल एन्ड फ्लो एनालाइसिस यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्जर्भेसन अफ उतापट्टि सुरुमा मासको पढ्यौँ कन्टिन्युटी इक्वेसन त्यसपछि लाएर कन्जर्भेसन अफ इनर्जी पढ्यौँ हामीले बर्नौलिज प्रिन्सिपल बर्नौलिज इक्वेसन र अब हामी पढ्दैछौँ मोमेन्टम प्रिन्सिपल यो भनेको कन्जर्भेसन अफ मोमेन्टममा आधारित भएर हामी यसमा अगाडि बढ्छौँ है र यो धेरै लामो छैन यो छोटो च्याप्टर छ तर चाहिँ छोटो च्याप्टर भए पनि सम्झिन पर्ने फर्मुलाहरू धेरै छन् यसमा कन्सेप्ट बुझ्न पर्यो कन्सेप्ट बुझ्यो भने फर्मुला त आफैले डिराइभ गर्न सकिहालिन्छ है त सो अब म ढिलो नगरिकन टपिकमा कन्टेन्टमा इन्टर गर्न चाहे है सो पहिलो टपिक छ हाम्रो द मोमेन्टम इक्वेसन है सो मोमेन्टम इक्वेसन हाम्रो फर्स्ट टपिक रहेको छ र सायद मोमेन्टम इक्वेसनको बारेमा त हामीले अब उता एप्लाइड पनि पढिरहेका छौँ सायद यतिखेर कन्टिन्युअसली भने एप्लाइडमा पनि हामीले यो पढिसक्यौँ होला सायद है सो एप्लाइडमा जे पढिरहेको हुन्छ फ्लुइडमा चाहिँ फ्लुइडको टपिकतिरबाट हामीले फ्लुइडतिरबाट इन्टर गरेर पढिरहेका छौँ भने सायद एप्लाइडमा पनि हामीले अरू अन्य सोलिडहरू यताउतिलाई पनि पढिरहेका छौँ हामीले कतै हरिराम सरले कतै चाहिँ हाम्रो टेक सरले पढाइरहनु भएको छ होला सो के हो त मोमेन्टम इक्वेसन भनेको भन्नेबाट हेरौँ है सो मोमेन्टम प्रिन्सिपल यसलाई चाहिँ कन्जर्भेसन अफ मोमेन्टमलाई हामी मोमेन्टम प्रिन्सिपल पनि भनिरहेका हुन्छौँ यो नयाँ कुरा केही पनि छैन सायद हामीले चाहिँ स्कुल लेभलतिरैबाट अगाडि बढ्दै चाहिँ हामीले न्युटन सेकेन्ड लको चाहिँ दोस्रो दुईवटा चाहिँ त्यसको डेफिनेसन थियो सायद सेकेन्ड डेफिनेसन अन्तर्गत चाहिँ हामीले यो पढिसकेका छौँ है सो इज अ मोडिफाइड फर्म अफ न्युटन सेकेन्ड ल अफ मोसन यो न्युटन सेकेन्ड ल अफ मोसनको मोडिफाइड फर्म हो र न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ भन्दाखेरि फोर्स एक्टिङ अन फ्लुइड मास अथवा कुनै पनि एउटा बडी सुड बी इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम हैन हामी फ्लुइडमा कुरा गरिरहेका छौँ त्यसैले फ्लुइडको कुरा गर्छौँ अहिले सो फ्लुइड एक्टिङ अन अ फ्लुइड मास कुनै पनि एउटा फ्लुइड मासमा फोर्स है नट फ्लुइड फोर्स एक्टिङ अन अ फ्लुइड मास सुड बी इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम भनेर न्युटन सेकेन्ड लको डेफिनेसनले दिइरहेको छ है सो हामी यो यसैमा बसेर हामी है यही प्रिन्सिपलमा बसेर हामी अब 3-4 थरी फ्लुइडका चाहिँ डिफ्रेन्ट टाइप्सका हामीले प्रब्लमहरू सल्भ गर्ने काम गर्छौँ है सो हेरौँ यसमा अब यसले के भन्यो फोर्स है नेट फोर्स हो सेकेन्ड ल न्युटन सेकेन्ड ललाई चाहिँ के पनि अर्को नामले पनि नेट फोर्स है ल अफ नेट फोर्सेस पनि भनिरहेका हुन्छौँ है तपाईँलाई मैले सायद अगाडिको क्लासहरूमा भनिसकेको थिएँ न्युटन सेकेन्ड हामी के भन्छौँ ल अफ नेट फोर्सेस पनि भनिरहेका हुन्छौँ सो यो फोर्स भन्नाले समेसन अफ फोर्स हुन्छ है नेट फोर्स यसमा विभिन्न किसिमका फोर्सहरू लाग्छन् भने ती सबै फोर्सहरूलाई हामीले सम गर्नुपर्ने हुन्छ है सो नेट फोर्स इक्वल्स टु के हुने भयो रेट अफ चेन्ज अफ मोमेन्टम र मोमेन्टम भनेको के हो है सिम्पल हामीलाई थाहा छँदैछ मास टाइम्स भेलोसिटी कुनै पनि एउटा बडीको मासलाई भेलोसिटीले हामीले प्रडक्ट गर्यौँ मल्टिप्लाई गर्यौँ भने त्यसलाई हामी भन्छौँ मोमेन्टम है सो यो मोमेन्टम भयो यो मोमेन्टमको रेट अफ चेन्ज अफ मोमेन्टम विथ रेस्पेक्ट टु टाइमको रेस्पेक्टमा हामीले यसलाई रेट अफ चेन्ज अफ मोमेन्टम गर्यो भने यसले के दिँदो रहेछ त्यो बडीको फोर्स दिँदो रहेछ यो हामीले न्युटन सेकेन्ड लले दिएको कुरा भयो है सो यसमा भइरौँ वेयर एफ इक्वल्स टु फोर्स एक्टिङ अन फ्लुइड मास भयो एम भनेको मास अफ फ्लुइड भयो हामीले फ्लुइडको कुरा गर्दैछौँ भी भनेको भेलोसिटी अफ फ्लुइड किनभने डाइनामिक कन्डिसनमा छ फ्लुइड मुभिङ कन्डिसनमा छ त्यसैले भेलोसिटी आयो होइन स्ट्याटिक कन्डिसनमा थियो भने यो आउँथेन यो मोमेन्टम इक्वेसनै लाग्थेन अनि एन्ड त्यसै गरी एमभी भनेको के भयो मोमेन्टम भयो सो यो इक्वेसनलाई अब हामीले के गर्न सकिन्छ अब यो इक्वेसन कहाँबाट आएको भन्दाखेरि सिम्पल है यो इक्वेसन एफ इक्वल्स टु डिएमबी कहाँबाट आएको भन्दाखेरि जुन हाम्रो सेकेन्ड लबाट नै निकाल्न डिराइभ गर्न पनि सकिन्छ सो यो के थियो एफ इक्वल्स टु एमए हो हामीलाई थाहा छ है
सो एफ इक्वल्स टु एमए हामी सबैलाई थाहा छँदैछ एमए। अब ए भनेको एसिलेरेसनलाई हामीले के गर्न सकिन्छ डिभी बाई डिटी हैन रेट अफ चेन्ज अफ भेलोसिटी भनेको एसिलेरेसन हो हैन एम इन्टु ए भयो। अब यो एम भनेको त कन्स्ट्यान्ट कुरा हो हैन एम भनेको त कन्स्ट्यान्ट हो कन्स्ट्यान्टलाई डेरिभेटिभको भित्र राखेर फरक पर्दैन त्यसैले यसलाई के गर्छ डी हैन एम इन्टु भी बाई डिटी गर्न सकिन्छ यसरी डी एम इन्टु भी बाई डिटी गर्न सकिन्छ के आयो जसरी पनि यही इक्वेसन आयो है। यसरी चाहिँ न्युटन सेकेन्ड लबाट एफ इक्वल्स टु एमएबाट नै डिराइभ गरेको यो ठुलो कुरा केही पनि छैन है। सो यो इक्वेसनलाई अब फेरि हामी तोडमोड गरेर के गर्न सकिन्छ भन्दाखेरि यो डिटीलाई यतातिर एफतिर लगेर मल्टिप्लाई गर्न सकिन्छ है एफ इन्टु डिटी इक्वल्स टु डिएमबी र यो जुन एफ इन्टु डिटी भन्ने टर्म छ फोर्स इन्टु स्मल एकदम स्मल टाइम हैन यसलाई हामी के भन्छौँ इम्पल्स भनेर पढिरहेका छौँ सायद है इम्पल्स भन्छौँ फोर्स इन्टु टाइम भनेको हामी त्यसलाई इम्पल्स भन्छौँ। त्यसैले के भयो यो यसलाई चाहिँ मोडिफाई गर्न सक्यो एफ इन्टु डिटी इम्पल्स इक्वल्स टु रेट अफ इम्पल्स इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम है चेन्ज भनेपछि यसलाई हामीले के भन्न सक्यो भन्दाखेरि इन दिस इक्वेसन एफ इन्टु डिटी इक्वल्स टु इम्पल्स अफ एप्लाइड फोर्स एन्ड डिएमबी इक्वल्स टु रिजल्टिङ चेन्ज अफ मोमेन्टम हैन रिजल्टिङ चेन्ज इन मोमेन्टम। त्यसैले चाहिँ यसलाई हामी यो मोमेन्टम इक्वेसनलाई हामी इम्पल्स मोमेन्टम इक्वेसन पनि भनिरहेका हुन्छौँ है यसलाई हामी इम्पल्स मोमेन्टम इक्वेसन पनि भन्छौँ। सो दिस इक्वेसन इज अल्सो नोन एज इम्पल्स मोमेन्टम इक्वेसन व्हिच स्टेट्स दैट impulse of a force F acting on a fluid mass of m in short interval time and the impulse of force in short interval of time dt is equals to change of momentum dmb in the direction of flow र जुन डिरेक्सनमा फ्लो छ त्यही डिरेक्सनको चाहिँ चेन्ज अफ मोमेन्टम हुन्छ भन्छ अहिले र यसलाई हामी इम्पल्स मोमेन्टम इक्वेसन पनि भन्छौँ है। सो यसरी चाहिँ एफ डिटी इक्वल्स टु डिएमबी यसरी हामीले के गर्न सकिन्छ मोमेन्टम इक्वेसन अब यसलाई एप्लाई गर्न सकिन्छ है। यसरी चाहिँ हामीले इम्पल्स इक्वेसन एप्लाई गर्न सकिन्छ इम्पल्स मोमेन्टम इक्वेसन। अब हामीले विभिन्न फ्लोको प्यारामिटरहरूमा फ्लो कसरी भइरहेको छ त्यसले कसरी फोर्स लाग्छ भन्नेमा हामीले यो चाहिँ अब यसको एप्लिकेसनमा जान्छौँ। सो एक्सप्रेसन अफ फोर्स बेस्ड अन इम्पल्स मोमेन्टम इक्वेसन फर फ्लुइड फ्लो। अब अहिलेको इक्वेसन के थियो भन्दाखेरि यो जुन यो एफ इन्टु डिटी इक्वल्स टु डिएमबी अथवा एफ इक्वल्स टु डिएमबी बाई डिटी भन्ने इक्वेसन छ यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा फाइनाइट एरियाको लागि एउटा फाइनाइट बडीको लागि किनभने डिटी भन्ने टर्म छ डिटी भनेको एकदम स्मल चेन्ज इन टाइम हो भनेपछि एउटा फाइनाइट अब्जेक्टको लागि अथवा फाइनाइट कन्डिसनको लागि मात्र चाहिँ यो इक्वेसनले काम गर्छ है इम्पल्स एकदम स्मल टाइमको लागि डिटीको लागि मात्र काम गर्छ है। अब यसले हामी चाहिँ कन्टिन्युअस फ्लो फ्लुइडमा त कन्टिन्युअस फ्लो छ हैन यसरी चाहिँ कुनै एउटा च्यानल अथवा कुनै एउटा चाहिँ हामीले पाइपको फ्लो कुरा गर्यो भने त यो त कन्टिन्युअस हुन्छ यो त फ्लो भइरहेको हुन्छ भनेपछि यस्तो केसमा चाहिँ अब हामीले यसलाई थोरै मोडिफाई गर्नुपर्ने हुन्छ यो इम्पल्स मोमेन्टम इक्वेसनलाई है यस मोमेन्ट अफ भन्छ अब यसलाई हामी मोडिफाई गरेर हेर्छौँ है त्यसले त्यही भनेको छ है। सो द इम्पल्स मोमेन्टम इक्वेसन इज एप्लिकेबल टु फाइनाइट अर डिस्क्रिट बडी फर विच द एक्सन अफ एनी फोर्स मे टेक प्लेस एन्ड बी कम्प्लिट इन अ फाइनाइट पिरियड अफ टाइम। यसो स्मल पिरियड अफ टाइमको लागि मात्र अगाडिको इक्वेसन युज हुन्छ भने अब कन्टिन्युअस मोसन अफ फ्लुइड है त लामो चाहिँ हामीले के गर्नु पऱ्यो पाइपहरूमा अथवा च्यानलहरूमा लगाउनु पऱ्यो इम्पल्स मोमेन्टम इक्वेसन लगाउनु पऱ्यो नि यसलाई थोरै हामी नयाँ तरिकाले डिराइभ गर्छौँ है त। र यो इक्वेसन चाहिँ हामी अब योभन्दा पछाडिका फर्मुलाहरूमा उसहरूमा सबैमा यो चाहिँ युज गर्छौँ है। सो यसलाई कसरी डिराइभ गरेको छ म त्यसको सर्ट र बेसिक भन्छु यो थ्योरी भनिराख्नु पर्दा भन्दा पनि सो एउटा कुनै एउटा च्यानल छ अथवा कुनै एउटा कन्ड्युट छ क्लोज कन्ड्युट भनेको पाइप होला अथवा त्यही होला है। सो ए र बिबी भन्ने एबीदेखि सिडीमा चाहिँ त्यो अहिलेको इनिसियल कन्डिसनमा छ र त्यो ए ड्यास बी ड्यास सी ड्यास डी ड्यासमा चाहिँ त्यो फ्लुइड कुनै एउटा सर्टेन टाइम डिटीमा स्मल टाइम डिटीमा के भयो मुभ भयो चेन्ज भयो है। त्यति बेला चाहिँ के गर्यो एउटा सानो डिस्टेन्स डिएस1 ए ड्यासतिर डिएस1 कभर गर्यो र सी ड्यासतिर डिएस2 कभर गर्यो इन स्मल टाइम डिटी एकदम सानो टाइम डिटीमा है। यस्तो हामीले एउटा कन्सिडर गऱ्यौँ। अब यसमा कन्सिडर गर्दाखेरि अब के कन्सिडर गर्छ भन्दाखेरि यो एतिरको अथवा यसलाई हामी सेक्सन 1 भन्न सकिन्छ हैन बीबी अथवा सीसीतिरको लागि डीडीतिरको लागि यसलाई हामी 2 भन्न सक्यो है। सो 1 तिरको यसको प्यारामिटरहरू के हुन सक्छ रो1 हैन सिमिलरली यसको यतातिरको फ्लो भइरहेको भेलोसिटी 1 र यसको एरिया a1 हैन र 2 तिरको के भयो त्यसरी नै रो2 v2 र a2 है v2 र a2 हुने भयो। अब यसमा हामी के गर्छौं मोमेन्ट अफ अब त्यही इम्पल्स मोमेन्टम इक्वेसन लगाउँछौं है। सो इम्पल्स मोमेन्ट अफ इक्वेसन अब यो छ कुनै एउटा स्मल टाइममा यहाँदेखि यहाँ मुभ भएको छ अनि यसले थ्योरीले भनेको छ त्यो तपाईले पढिहाल्नुहुन्छ है। सो यसले के भने हेरौँ मोमेन्ट अफ फ्लुइड इन्टरिङ सेक्सन एबी इन टाइम dt इक्वल्स टु अब मोमेन्ट अफ फ्लुइड हैन हामीले चाहिँ मोमेन्ट निकाल्यो मोमेन्टहरुको मास इन्टु भेलोसिटी हो हैन हामीलाई थाहा छँदैछ। सो अब मोमेन्ट कुनै एउटा सर्टेन टाइममा मोमेन्ट कति इन्टर गरिरहेको छ त्यो निकाल्नु पर्यो हैन। सो इन्टरिङ सेक्सन एबी इन टाइम dt इक्वल्स टु मास अफ फ्लुइड एट एबी इन्टु भेलोसिटी
हैन मोमेन्टम भनेको त मास इन्टु भेलोसिटी हो है सो अब मास भनेको के हो त हेरौँ है त मास भनेको हामीलाई थाहा छ रो इन्टु भी हो भोल्युम हो हैन हामीलाई रो के डेन्सिटी इक्वल्स टु के छ मास बाई भोल्युम हो हैन एम बाई भी हो र यो एम मात्र लिन पर्यो भने हाम्रो के हुने भयो यो यता आउने भयो है हेरौँ है त अब त्यसरी चाहिँ निकालेको छ कि यसलाई निकालेको सिम्प्लिफाई गर्दै लिएर गएको छ सो मास अफ फ्लुइड इन एबी इन्टु भेलोसिटी है सो मास भनेको मैले भनिहालेँ रो इन्टु भोल्युम हो भोल्युम भनेको फेरि के हो एरिया इन्टु लेन्थ हो एरिया इन्टु लेन्थ हाम्रो केसमा चाहिँ डिएस1 भयो सरी डिएस1 रो इन्टु डिएस1 भयो हैन सो एरिया इन्टु डिएस1 यो भनेको त हाम्रो मास हो है अब एरिया इन्टु डिएस1 फेरि इन स्मल टाइम डिटी पनि भनिरहेको छ भनेपछि यसमा बाई डिटी गऱ्यो भने त के भयो डिएस बाई डिटी डिएस बाई डिटी भनेको त फेरि के भयो लेन्थ बाई टाइम भनेको भेलोसिटी नै होला हैन सो यसरी यसले के गरेको डिराइभ गरेको छ है सो मास अफ फ्लुइड भनेको के भयो रो ए1 डेन्सिटी इन्टु एएस इन्टु डिएस1 भनेको भेलोसिटी है यो सरी भोल्युम है सो रो इन्टु भोल्युम भयो यो भोल्युमलाई अब फेरि चाहिँ ब्रेकडाउन गर्यो है भोल्युमलाई ब्रेकडाउन गर्यो एरिया र लेन्थमा है सो यो लेन्थलाई पनि के गर्यो डिटी इन्टु डिटीले मल्टिप्लाई गर्यो तल र माथि डिटीले मल्टिप्लाई गर्न पाइहाल्यो स्मल टाइम डिटी छ हैन सो यसलाई के गर्यो डिएस बाई डिटीलाई हामीले के गर्यौँ अब भोल्युम भेलोसिटीको टर्ममा लिएर गयौँ है सो रो ए1 रो 1 ए1 भेलोसिटी 1 इन्टु डिटी इन्टु भेलोसिटी है मुभमेन्ट भनेको के हुँदो रहेछ अल्टिमेटली भन्दाखेरि रो 1 इन्टु ए1 इन्टु भेलोसिटीको स्क्वायर इन्टु डिटी है यो चाहिँ हाम्रो मुभमेन्ट हुँदो रहेछ है यसरी चाहिँ हामीले मुभमेन्टको अघिको इक्वेसन जुन अघिको चाहिँ एफ इन्टु डिटी इक्वल्स टु डिएमभी भन्ने इक्वेसनलाई अब के गर्यौँ यसरी हामीले परिमार्जित गर्यौँ अथवा नयाँ चाहिँ हामीलाई चाहिने इक्वेसनमा हामीले परिमार्जित गर्यौँ है सिमिलरली अब के भयो यो त ए सेक्सनको 1 सेक्सनको लागि भयो अब 2 सेक्सनको लागि पनि हामी त्यही काम गर्छौँ हैन 2 सेक्सनको लागि पनि त्यही हैन रो 1 को ठाउँमा रो 2 भयो एरियाको ठाउँमा ए2 भयो स्मल डिस्टेन्स ds2 भयो हैन र त्यसमा त्यो ट्राभल गरेको भेलोसिटी v2 भयो भने यसरी चाहिँ के गर्न सकिन्छ मोमेन्टम अफ फ्लुइड लिभिङ सेक्सन सिडी इन स्मल त्यही टाइम डिटीमा चाहिँ के हुँदो रहेछ रो 2 a2 v2 स्क्वायर इन्टु डिटी है यो भयो रो 1 a1 v1 स्क्वायर डिटी एउटा फर्स्ट सेक्सन र सेकेन्ड सेक्सनको यसरी हामीले निकाल्न सकिन्छ सो अब हामीलाई चाहिएको त मोमेन्टम अफ फ्लुइड हो हैन चेन्ज इन मोमेन्टम हो सो चेन्ज इन मोमेन्टम भनेको के हो भन्दाखेरि अलवेज हामीलाई थाहा छ त्यसो चेन्ज भनेको सधैँ के हुन्छ हामीले फाइनल माइनस इनिसियल लिन्छौँ हैन फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम लिन्छौँ चेन्ज इन मोमेन्टम भनेको यसलाई हामीले डिएमबी भनिरहेका छ है सो डिएमबी इक्वल्स टु के हुने भयो भन्दाखेरि फाइनल मोमेन्टम रो 2 a2 v2 स्क्वायर माइनस इनिसियल मोमेन्टम रो 1 a1 v1 स्क्वायर इन्टु डिटी किन डिटी दुईटामा कभर हुन्छ यसरी हामीले के गर्न सक्यो चेन्ज इन मोमेन्टम निकाल्न सक्यो है ओके अगाडि बढौँ सो चेन्ज इन मोमेन्टममा निकालिहाल्यौँ हामीले हैन अब त्यसमा हामी त्यही अगाडिको इम्पल्स मोमेन्टम इक्वेसन लगाउँछौँ है इम्पल्स मोमेन्टम इक्वेसन भनेको एफ इन्टु डिटी इक्वल्स टु डिएमबी भन्ने थियो है सो एफ इन्टु डिटी इक्वल्स टु के भयो अहिलेको डिएमबीको इक्वेसन हामीले ल्याएर राख्यौँ रो 2 a2 v2 स्क्वायर माइनस रो 1 a1 v2 को v1 को स्क्वायर इन्टु डिटी है सो डिटी दुईतिर छ क्यान्सल भयो र यसले के दियो एफ है र यसले के दिँदो रहेछ यो इक्वेसन लगाउँदाखेरि हामीलाई चाहिने रिजल्टेन्ट फोर्स दिँदो रहेछ है सो फोर्स के हुन्छ फोर्स इक्वल्स टु रो 2 a2 v2 स्क्वायर माइनस रो 1 a1 v1 स्क्वायर हुँदो रहेछ यसरी चाहिँ के गर्न सक्यो मोमेन्टम इक्वेसन लगाएर इम्पल्स मोमेन्टम इक्वेसन लगाएर हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यो कन्डुइटमा फ्लो भइरहेको लिक्विडले है यो भनेको के भन्दाखेरि यो कन्डुइटमा फ्लो भइरहेको लिक्विडले यो कन्डुइटमा लगाउने फोर्स हो है यो फोर्स जुन छ यो फ्लोइङ लिक्विड छ यो जुन फ्लोइङ लिक्विड छ फ्लोइङ फ्लुइड छ यो फ्लोइङ फ्लुइडले यो चाहिँ यसको बाउन्ड्रीमा है यो चाहिँ कन्डुइटमा लगाउने फोर्सको भ्यालु हो यो चाहिँ है अब हामीलाई के थाहा छ न्युटन्स थर्ड ल थाहा छ न्युटन्स थर्ड लले के भन्छ हैन इन एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन भन्छ है भनेपछि फ्लुइडले कन्डुइटमा लगाउने फोर्स यो हो भने अब कन्डुइटले फ्लुइडमा लगाउने फोर्स के हुन्छ भन्दाखेरि ठ्याक्क यो भ्यालु यही नै हुन्छ तर के हुन्छ इन अपोजिट डिरेक्सन हुन्छ है सो यो भनेको लिक्विडले लगाउने फोर्स इन कन्डुइट र कन्डुइटले लगाउने फोर्स इन लिक्विड चाहिँ जस्ट इक्वल एन्ड अपोजिट भन्छ यसको अपोजिट हुन्छ साइनमा माइनस होला अरू कुरा सेमै हुने भयो है यसरी चाहिँ हामीले इम्पल्स मोमेन्टम इक्वेसन लगाउन सकिन्छ
सो हेरौँ अब हामीले त के हुन्छ एजम्सन गरिरहेको हुन्छौँ इन्कम्प्रेसिबल फ्लो मैले भनेको थिएँ सायद अरू सेक्सनहरूमा त्यो हामी सिभिल इन्जिनियर हौँ हामी सिभिल इन्जिनियरले चाहिँ के गर्छौँ भन्दाखेरि इन्कम्प्रेसिबल फ्लुइड फ्लोमा हामी डिल गरिरहेका हुन्छौँ मेकानिकलहरूले यता कम्प्रेसिबल फ्लुइडहरूमा पनि डिल गर्छ अनि उनीहरूले त्यो पनि पढिरहेको हुन्छ भने हामीलाई कम्प्रेसिबल फ्लुइडको चाहिँ खासै चाहिँदैन हामीले इन्कम्प्रेसिबल फ्लुइडको कुरा गर्छौँ सो इन्कम्प्रेसिबल फ्लुइड भनेको के हो भन्दाखेरि हरेक पोइन्टमा के हुन्छ त्यसको डेन्सिटी कन्स्ट्यान्ट हुन्छ डेन्सिटीमा चेन्ज आउँदैन भोल्युममा चेन्ज आउँदैन द्याट मिन्स डेन्सिटीमा चेन्ज आउँदैन है त्यसैले चाहिँ यदि डेन्सिटी कन्स्ट्यान्ट छ अब यसलाई हामीले सिम्प्लिफाई गर्न खोजेको हो कि यो इक्वेसनलाई हामी सिम्प्लिफाई गर्दैछौँ यदि डेन्सिटीमा चेन्ज आउँदैन भने यो डेन्सिटी निकाल्न सकियो बाहिर कन्स्ट्यान्ट भयो होइन अब हामीलाई के थाहा छ भन्दाखेरि अब यहाँ हेरौँ यो अब बाँकी रह्यो टर्म A2 इन्टु V2 स्क्वायर भन्ने टर्म छ V2 इन्टु V2 गर्न सकियो होइन A2 इन्टु V2 इन्टु V2 गर्न सक्यो सिमिलरली A1 इन्टु V1 इन्टु V1 गर्न सक्यो अब हामीलाई के थाहा छ कन्टिन्युटी इक्वेसन भन्दाखेरि यो A2 इन्टु V2 है एरिया इन्टु भेलोसिटी भनेको के हो भन्दाखेरि डिस्चार्ज हो Q2 इन्टु V2 भयो है Q2 इन्टु V2 भयो भनेपछि यसरी चाहिँ हामीले यसलाई के गर्न सक्यो सिम्प्लिफाई गर्न सकिन्छ है सो यसलाई अब हामीले के गर्न सक्यो A1 V1 इक्वल्स टु A2 V2 फ्रम कन्टिन्युटी इक्वेसन है सो एप्लाइङ दिस अल सिम्प्लिफिकेसन अब के आउने भयो भन्दाखेरि हाम्रो फाइनल इक्वेसन आउँछ फोर्स इक्वल्स टु रो इन्टु Q इन्टु V2 माइनस रो इन्टु Q इन्टु V1 र यो Q रो इन्टु Q इन्टु V भन्ने जुन टर्म छ नि यो भनेको नि हाम्रो चेन्ज इन मोमेन्टम हो यो भनेको नि के हुन्छ mv dmv बाई dt हुन्छ है यो भनेको नि हाम्रो सिम्प्लिफाई गर्दै गर्दै लिएर आयौँ र dmv बाई dt लाई के गर्यौँ भन्दाखेरि यो टर्मिनोलोजीमा लिएर आयौँ है सो चेन्ज इन मोमेन्टम dmv बाई dt छ मैले यसमा के गरेँ I भनेर राखेँ है किन I भनेर राख्दा भन्दाखेरि रो Q V2 फाइनल माइनस इनिसियल गर्न पर्यो नि त हैन यो भनेको फाइनल भयो यो भनेको इनिसियल भयो सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सिम्प्लिफाई गर्दै लिएर आएर हाम्रो जुन इम्पल्स मोमेन्टम इक्वेसन छ त्यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ है सो फोर्स इक्वल्स टु रो Q V2 माइनस V1 फाइनल इक्वेसन यसरी लिएर आउन सकिन्छ हामीले डिराइभ गर्न सकिन्छ है त सो यसमा हेरौँ है अब सम अफ वेयर F is the sum of force acting in any direction. मैले अघि नैबाट पनि भनिरहेको थिएँ न्युटन सेकेन्ड ल हामी के भन्छौँ ल अफ नेट फोर्सेस भनिरहेका हुन्छौँ है सो ल अफ नेट फोर्सेस भनिरहेको हुन्छ भने चाहिँ यसमा एउटा छ यो फ्लुइडले लगाउने कन्ड्युटमा लगाउने फोर्स हुने भयो है त्यसले अब कन्ड्युटले फ्लुइडमा लाग्छ भने त्यो अपोजिट डिरेक्सनमा हुन्छ आफ्नो ठाउँमा छ होइन त्यसै गरी चाहिँ अन्य फोर्सेसहरू के लागिरहेको हुन्छ त्यो कन्ड्युटमा त्यो फ्लुइडमा फ्लो गर्दाखेरि ती सबै चाहिँ फोर्सेसहरूको हामीले नेट फोर्स लिन पर्ने हुन्छ हिसाबमा चाहिँ है त्यो अलि हिसाब हेरौँला बुझिहाल्छ है सो दिस इज द फोर्स एक्जर्टेड बाई द बाउन्ड्री अफ कन्ड्युट एन्ड फ्लुइड है यसलाई चाहिँ अब बाउन्ड्री अफ द कन्ड्युटले लगाएको भन्न पनि सक्यो अथवा फ्लुइडले चाहिँ कन्ड्युटमा लगाएको भन्न पनि सक्यो र यसको जस्ट म्याग्निट्युडमा चाहिँ म्याग्निट्युड सेप हुन्छ डिरेक्सन अपोजिट हुने मात्र कुरा हो सो एकोर्डिङ टु द न्युटन्स थर्ड ल अफ मोसन फ्लुइड अल्सो एक्जर्ट इक्वल फोर्स इन अपोजिट डिरेक्सन र फ्लुइडले पनि के गर्छ इक्वल फोर्स लगाउँछ तर के भयो अपोजिट डिरेक्सनमा यति नै फोर्स लगाइरहेको हुन्छ है सो यसरी हामीले इम्पल्स मोमेन्टम इक्वेसन लगाएर हामीले डिराइभ गर्न सकिन्छ अब यसको एप्लिकेसन हेरौँ है सो यो चाहिँ एकदम याद गरौँ है अब तपाईँहरूलाई यो फर्मुलाहरू पछाडि छन् 2-3 4 5वटा फर्मुला आउँछ होइन त्यो फर्मुला अब घोकेर बस्नुभन्दा पनि यदि यसरी चाहिँ अब यो इम्पल्स मोमेन्टम इक्वेसनलाई यसरी यो डिराइभ गरेको पाराले तपाईँले ठ्याक्कै भ्यालु निकाल्न सक्नुभयो भने त्यो फर्मुला यति लामा फर्मुला घोकिराख्नु पर्दैन है सजिलो छ केही पनि गरेको छैन यसमा नयाँ कुरा है यो कुरा यहाँबाट तपाईँले सर एकचोटि गर्दै हेर्दै आउनुभयो भने खासै गाह्रो केही पनि छैन हामीले डिराइभ गर्न सकिहालिन्छ है त सो घोक्न सकिन्छ भने त राम्रो तर चाहिँ म घोक्नु भनेर कसैलाई पनि भन्दिनँ है यसरी चाहिँ हामीले डिराइभ गर्न सकिन्छ है यो हामी पछाडि अब धेरै ठाउँमा युज हुन्छ इम्पल्स मोमेन्टम इक्वेसन है त सो अगाडि हेरौँ सो एप्लिकेसन अफ इम्पल्स मोमेन्टम इक्वेसन यसको एप्लिकेसन कहाँ छ त है धेरै ठाउँमा हामी यो इम्पल्स मोमेन्टम युज गर्न सकिन्छ हामीले प्र्याक्टिकली पनि अब हायर पछाडि पढ्दै जाने भने त्यसमा धेरै ठाउँमा युज हुन्छ है त सो यहाँ पनि 2-4वटा इक्जाम्पल हेरौँला सो यसको इक्जाम्पलहरू चाहिँ हामीले केहीमा हेर्न सक्छौँ भन्दाखेरि पाइप बेन्ड होइन पाइप त के छ हामीले घरहरूतिर पाइप राख्दाखेरि सधैँ के स्ट्रेट डाइरेक्सनमा त हुँदैन होइन पाइप त बेन्ड हुन्छ भनेपछि यस्तो पाइप बेन्डहरूमा चाहिँ यो पाइप बेन्ड हुने ठाउँमा यहाँनिर यो सेक्सनमा के हुन्छ यो फ्लुइडले चाहिँ फोर्स एक्जर्ट गरिरहेको छ होइन त्यो फ्लुइडले फोर्स एक्जर्ट गरेको जति चाहिँ फेरि के हुन्छ कन्ड्युटले चाहिँ फ्लुइडमा पनि एक्जर्ट गर्छ भनेपछि त्यस्तो बेलामा चाहिँ के हुन्छ है सिमिलरली रिड्युसर अथवा इन्लार्जर रिड्युसर भनेको एउटा के भयो ठुलो पाइप छ ठुलो पाइपमा चाहिँ अब हामीले के गर्यौँ त्यसमा अब सानो पाइप ल्याएर जोड्यौँ होइन यसरी सानो पाइप ल्याएर जोड्यौँ भनेपछि के हुनुभयो यहाँनिर त चेन्ज भयो यो चेन्जले गर्दाखेरि के हुन्छ मोमेन्टममा चेन्ज आउँछ
हैन। सो त्यो मोमेन्टममा चेन्ज आउँदाखेरि अब त्यसमा फोर्सेस कति लाग्छ के हुन्छ भन्ने कुरा निकाल्न सकिन्छ। अर्को हुन्छ मुभिङ भेन। यो मुभिङ भेनको कन्सेप्ट हामी केमा युज गर्छौँ भन्दाखेरि हामीले टर्बाइनहरूमा है, हाइड्रो पावरमा त के हुन्छ यसरी टर्बाइनहरू युज गरिरहन्छ। मैले सिम्पल फिगर बनाएँ होइन, यस्तो पेल्टन टर्बाइन होला है। यो त के हुन्छ पानीको फ्लुइडको चाहिँ मोसनले यो के हुन्छ मुभ भइरहेको हुन्छ। यो मुभ भएर चाहिँ यसले के गर्छ काइनेटिक इनर्जीलाई इलेक्ट्रिकल इनर्जीतिर मेकानिकलमा चेन्ज गर्छ, मेकानिकलबाट इलेक्ट्रिकलतिर चेन्ज गरिरहेका हुन्छौँ हामीले हैन। भनेपछि यस्तो मुभिङ भेनमा पनि हामीले के गर्न सकिन्छ यो इम्पल्स मोमेन्टम इक्वेसन लगाएर त्यो कति हुन्छ त्यसले कति फोर्स लगाउँछ कति जेनेरेट गर्छ भन्ने कुरा निकाल्न सकिन्छ। सिमिलरली जेट प्रपोल्सनहरू यो अब मेकानिकल इन्जिनियरले धेरै पढ्ला यतातिर हैन। हाइड्रो हाम्रो अब प्लेनहरूको अथवा रकेटहरूको जेट प्रपोल्सन हैन, त्यो हुँदाखेरि कति हुन्छ के हुन्छ फोर्स के लाग्छ भन्ने कुरा पनि उनीहरूले निकाल्न सक्ने भए। त्यसै गरी अब यो सडन इन्लार्जमेन्ट इन पाइप है, रिड्युसर इन्लार्जमेन्टको कुरा त्यही भयो। अर्को हुन्छ हाइड्रोलिक जम्प इन च्यानल। यो हाइड्रोलिक जम्प इन च्यानलको सायद एउटा त्यो दुईवटा ग्रुपले त ल्याब पनि गर्यो, अलिकति हेऱ्यो होला हैन। तर हाइड्रोलिक जम्प भनेर त हिजो हेरिएन, तर यो अब हाइड्रोलिक्समा हामी डिटेलमा पढ्छौँ हाइड्रोलिक जम्पको बारेमा है। सो यसरी चाहिँ विभिन्न ठाउँमा धेरै ठाउँमा चाहिँ इम्पल्स मोमेन्टम इक्वेसन हामी एप्लाई गर्छौँ र त्यसको चाहिँ हामीले डिराइभहरू गर्ने अथवा चाहिँ भ्यालुहरू निकाल्ने काम गर्छौँ। ल है त 2-3वटा एक्जाम्पल हेरौँ अब अहिले के हुँदो रहेछ। सो पहिलो छ फोर्स एक्जर्टेड बाई अ फ्लोइङ फ्लुइड अन अ पाइप बेन्ड। एउटा फ्लो भइरहेको फ्लुइड छ हैन। सो त्यो फ्लो भइरहेको फ्लुइडले एउटा पाइप बेन्ड आयो। अब पाइपलाई त हामीले घरहरूतिर तपाईँले आफैले हेर्नु भएको छ होला हैन, स्ट्रेट त हुँदैन हैन, कहिले माथिल्लो तलबाट तलतिर लान पर्ला अथवा कहिले एउटै तलामा पनि के हुन्छ डिफ्रेन्ट डिरेक्सनमा चाहिँ टोयलेट बाथरुमहरू किचनहरू हैन आयो भने हामीले त्यो पाइपलाई चाहिँ के गर्छौँ बेन्ड गर्छौँ, यता र उता लिएर गइरहेका हुन्छौँ हैन। सो त्यस्तो बेलामा के हुन्छ त्यो पाइपमा फ्लो हुँदा लिक्विडले के गर्छ फ्लुइड हाम्रो कन्ड्युटमा अथवा पाइपमा फोर्स एक्जर्ट गरिरहेको हुन्छ है। र त्यो फोर्स कसरी निकाल्ने भन्दाखेरि यही हामी मोमेन्टम इम्पल्स मोमेन्टम इक्वेसन लगाएर हामी निकाल्छौँ है त। सो द इम्पल्स मोमेन्टम इक्वेसन इज युज टु डिटरमाइन द रिजल्टेन्ट फोर्स एक्जर्टेड बाई अ फ्लोइङ फ्लुइड अन अ पाइप बेन्ड है। पाइप बेन्डमा कति लाग्छ भन्ने कुरा निकाल्न हामी इम्पल्स मोमेन्टम इक्वेसन युज गरिरहेका हुन्छौँ है त। सो यसमा पनि के छ कन्सिडरेसन हेरौँ है। कन्सिडरेसन त्यही हो अगाडिको जस्तै अब सेक्सन 1 र 2 भनेर मान्यो होइन बेन्डमा है। यो बेन्ड भनेको यसलाई के नबुझ्नु भन्दाखेरि यो चाहिँ यसरी हाइटमा हो भनेर बेन्ड भनेर नबुझ्नु है। अहिले तपाईँहरूले यो चाहिँ के छ फ्ल्याट सर्फेसमा ग्राउन्डमै छ है, एउटा डिरेक्सनबाट अर्को डिरेक्सनमा चाहिँ चेन्ज भइरहेको छ। यसमा हाइटमा चाहिँ चेन्ज छैन है अहिलेलाई है। त्यो चाहिँ अहिले हाइटवाला चेन्जको चाहिँ नबुझ्नु र, किनभने हाइटवाला कम्पोनेन्ट यसमा छैन है। यो ग्राउन्डमा चाहिँ के छ फ्ल्याटली सुताएरै हामीले के गरिरहेका छौँ चेन्ज गरेका छौँ डिरेक्सन अथवा बेन्ड गरेका छौँ भनेर बुझ्नु होला। सो भनेपछि के भयो अब सेक्सन 1 र 2 लियौँ हामीले 1 र 2 लियौँ र 1 र 2मा के लागिरहेको हुन्छ त्यो हामीले निकाल्छौँ है। सो 1मा के छ लिक्विड फ्लो भइरहेको छ त्यसको प्रेसर लाग्ला होइन। 1को आफ्नो एरिया छँदैछ P1 A1 भयो। यसमा चाहिँ डेन्सिटी हामीले ρ1 भनेर मान्न सक्छौँ अहिलेलाई। पछि चाहिँ जसरी नै लिक्विड हो इन्कम्प्रेसिबल छ ρ1 = ρ2 भनिहाल्छौँ हैन। सिमिलरली ρ2 अब के भयो नेक्स्ट सेक्सन 2मा सेक्सन 2मा के भयो फोर्स के हुन्छ सधैँ नर्मली लाग्छ अपोजिट डिरेक्सन यताबाट लाग्ने भयो। फ्लोइङ लिक्विडको कुरा गरिरहेछौँ है। यताबाट यो यता गइरहेको छ यो पनि माथि गइरहेको छ तर लिक्विड फ्लो भइरहेको छ भनेपछि के हुन्छ हामी यसरी कुनै दुईटा सेक्सनमा हेरेर अस्ति एकजना साथीले पनि सोध्नु भएको थियो मलाई यही कुरा। सो यसरी दुईवटा सेक्सनको कुरा गर्छौँ भने अब यताबाट चाहिँ हामीले प्रेसर यताबाट प्रेसर फोर्स है प्रेसर भनौँ न प्रेसर मात्र P1 लागु मान्छौँ भने फ्लोइङ लिक्विडको केसमा अर्को डिरेक्सनमा चाहिँ के हुन्छ अर्कोतिरबाट लागेको त्यसमा नर्मली लागेको भनेर मान्छौँ है हामीले है। इक्वलेन्ट क्यान्सल आउट गर्नु पऱ्यो नि त, त्यही भएर फेरि यो पनि यतै गयो भने त यो के हुन्छ गएकै हुन्छ है। त्यही भएर यसमा विचार गर्नु होला। यताबाट यो डिरेक्सनमा लागिरहेको हुन्छ लिन्छौँ हामी, अर्को डिरेक्सनमा अर्कोतिरको अर्को सेक्सनमा हामी के हुन्छ ठ्याक्क त्यसको अपोजिट डिरेक्सन यो प्रेसरलाई मात्र है। अब भेलोसिटी चाहिँ के हुन्छ एउटै डिरेक्सन यता यो भेलोसिटी यता फ्लो भइरहेको छ यसलाई V1 भनियो हैन। अब यतातिर के भयो यता माथितिर गयो भेलोसिटी यसलाई हामी V2 भनियो है। अब यसमा हेरौँ है, यसमा याद गर्नुपर्ने कुरा के छ पाइप त बेन्डमा छ है। कुनै एउटा एङ्गल थीटामा पाइप के छ बेन्ड भइरहेको छ हैन। सो पाइप बेन्ड भइरहेको बेलामा अब के हुने भयो भन्दाखेरि यो यसमा लाग्ने जुन फोर्स छ नि त्यो फोर्स त के छ एक्स डिरेक्सनमा मात्र पनि छैन है वाइ डिरेक्सनमा पनि छैन, यसरी एउटा कुनै चाहिँ एङ्गलमा छ है। सो यसलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ है। त्यो फोर्सलाई हामीले के गर्नुपर्ने हुन्छ रिजल्भ गर्नुपर्ने हुन्छ दुईवटा कम्पोनेन्टमा, एउटा एक्स कम्पोनेन्टमा एक्स डिरेक्सनमा र अर्को हुन्छ वाइ डिरेक्सनमा है। हामीले रिजल्भ अब यो सेक्सन है यो सेक्सनमा मात्र हेर्ने हो भने त के छ एक्स डिरेक्सनमा मात्र फोर्स छ हैन। अब यो सेक्सनमा यतापट्टिको यो सेक्सनमा हेर्छौँ भने त के छ यसमा त न एक्समा छ न वाइमा छ है। त्यसैले के गर्नु पर्यो हामीले त्यो लाग्ने फोर्सलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ है। एउटा त्यो भयो। अब सिमिलरली अर्को कुरा पनि हेरौँ अब भेलोसिटीको कुरा हेरौँ है।
यो सेक्सनमा के छ भेलोसिटी एक्स डिरेक्सनमा छ भेलोसिटी पनि वेक्टर क्वान्टिटी हो है अब यो डिरेक्सनमा के छ भेलोसिटी चाहिँ कुनै एउटा थीटामा छ न एक्समा छ न वाईमा छ है भनेपछि यसमा हामीले दुईवटा कुरालाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ एउटा हुन्छ प्रेसर फोर्स यो सेक्सनमा है यो सेक्सनमा मात्र हामीले यसमा दुईवटा कुरालाई रिजल्भ गर्नुपर्ने हुन्छ एउटा भेलोसिटीलाई है एउटा हुन्छ भेलोसिटी यसरी गइरहेको छ भेलोसिटी भनेपछि यसलाई हामी भेलोसिटीलाई रिजल्भ गर्छौँ है साइन कम्पोनेन्ट र कस कम्पोनेन्टमा भने सिमिलरली प्रेसर फोर्सलाई है प्रेसर इन्टु एरिया भनेको प्रेसर फोर्स भयो त्यो भने चाहिँ के भयो हाम्रो वेक्टर क्वान्टिटी भयो भनेपछि प्रेसर कसरी लागिरहेको छ यसमा सरी यो हुँदैन है यसमा चाहिँ एङ्गल फरक होला सो यो यसलाई क्यान्सल गरौँ यता हेरौँ है सो अब प्रेसर त के छ भन्दाखेरि यसमा त यसरी लागिरहेको छ सेक्सन 2 मा हैन भनेपछि यो सेक्सन 2 मा लागेको प्रेसरलाई पनि हामीले के गर्नुपर्छ रिजल्भ गर्नुपर्ने हुन्छ है दुईवटा कुरालाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ र त्यो रिजल्भ गरेको कुरालाई हामीले के गर्छौँ हाम्रो इक्वेसन मोमेन्ट इम्पल्स मोमेन्टम इक्वेसनमा हामी ल्याएर राख्छौँ है यो भनेको प्रेसर फोर्स P1 A1 होला अथवा P2 A2 होला है यसरी हामीले रिजल्भ गर्नुपर्ने हुन्छ दुईवटा कम्पोनेन्ट है एउटा भेलोसिटी कम्पोनेन्टलाई रिजल्भ गर्नुपर्छ एउटा चाहिँ हामीले प्रेसर कम्पोनेन्ट प्रेसर फोर्सको कम्पोनेन्टलाई रिजल्भ गर्नुपर्ने हुन्छ यस्तो खालको हिसाबमा है त अब हेरौँ है सो ρ1 v1 a1 भइहाल्यो डेन्सिटी मिन भेलोसिटी र प्रेसर एट 1 भयो ρ2 v2 a2 भनेको डेन्सिटी भेलोसिटी र प्रेसर एट 0.2 भयो है अब यसमा हेरौँ लेट fx एन्ड fy बी द कम्पोनेन्ट अफ फोर्स एक्जर्टेड बाइ द फ्लोइङ लिक्विड यहाँ हेरौँ है भनेपछि fx र fy चाहिँ हामीले के भन्यौँ भन्दाखेरि कम्पोनेन्ट अफ फोर्सेस एक्जर्टेड बाइ फ्लोइङ लिक्विडले एक्जर्ट गर्ने फ्लो हो के अरे फोर्स हो भनिरहेछौँ है इन एक्स एन्ड वाइ डिरेक्सन तर के हुने भयो देन द फोर्स एक्जर्टेड बाइ द बेन्ड इन द फ्लुइड अब बेन्डले पनि फ्लुइडमा त फोर्स एक्जर्ट गर्छ भनियो हैन सो इन एक्स एन्ड वाइ डिरेक्सनमा के हुने भयो भन्दाखेरि इन अपोजिट डिरेक्सन द्याट इज एफ माइनस एफएक्स र माइनस एफवाई हुन्छ है अगाडि पनि मैले यो दोहोऱ्याइसकेँ है भनेपछि फ्लुइडले एफएक्स र एफवाईमा लागिरहेको छ भने हेरौँ है त यसमा यो फिगरमा हेर्यो भने फ्लुइडले लगाएको फोर्स यो हुन्छ है एफएक्स र एफवाई है यो चाहिँ फ्लुइडको भयो फ्लुइड एफएल मात्र लेख्ने अहिले भने अब बेन्डले लगाउने अथवा पाइपले लगाउने चाहिँ के हुन्छ ठ्याक्क अपोजिट डिरेक्सनमा एफएक्स र यो एफवाई यसरी हुन्छ है यो चाहिँ बेन्डले बी मात्र लेखेँ है मैले अहिलेलाई सो ठ्याक्क इक्वल एन्ड अपोजिट है डिरेक्सन चाहिँ अपोजिट हुन्छ सो द अदर एक्सटर्नल फोर्सेस एक्टिङ अन द फ्लुइड आर P1 A1 अब के गर्छ हामीले त अघि नै भन्यौँ हैन न्युटन सेकेन्ड ललाई ल अफ नेट फोर्सेस भनिरहेको छौँ हामीले समेसन अफ फोर्स लगाउने हो है सो समेसन अफ फोर्स लगाउनेमा कुन फोर्स एक्ट गर्छ त्यो हामीले थाहा पाउनु पर्ने हुन्छ है सो एउटा फोर्स हुने भयो यही फ्लोइङ फ्लुइडले लगाउने फोर्स है यही एफएक्स र एफवाई हुने भयो एउटा फोर्स भनेको अर्को फोर्स के हुने भयो भन्दाखेरि P1 इन्टु A1 यो भनेको प्रेसर फोर्स हैन सिमिलरली P2 इन्टु A2 यो भनेको अर्को प्रेसर फोर्स छ है सो एक्स डिरेक्सनमा P1 A1 छ केही समस्या भएन वाइ डिरेक्सनमा P1 A1 छैन वाइतिर चाहिएन रिजल्भ गर्दाखेरि है अब P2 A2 के छ कुनै एउटा एङ्गलमा छ है सो कुनै एउटा एङ्गलमा छ भने यो P2 A2 लाई के गर्नुपर्छ एक्स डिरेक्सन र वाइ डिरेक्सनमा हामीले के गर्नु पर्यो यसलाई पनि रिजल्भ गर्नुपर्ने हुन्छ है सो एक्स डिरेक्सनमा के हुने भयो P2 A2 cos थीटा हुने भयो हैन र वाइ डिरेक्सनमा के हुने भयो P2 A2 sin थीटा हुने भयो है यसरी हामीले रिजल्भ गर्यो भने अब यो सबै प्यारामिटर यसमा आइहाल्यो अब यसमा हामी के गर्छौँ जस्ट त्यसलाई मोमेन्टम इक्वेसनमा लगाएर राख्छौँ है इन एक्स डिरेक्सन एन्ड इन वाइ डिरेक्सन सो नेट फोर्सेस एक्टिङ अन फ्लुइड इन डिरेक्सन अफ एक्स अब एक्स डिरेक्सनमा है यसरी यसलाई चाहिँ हामीले पोजिटिभ मानौँ है एक्स डिरेक्सन यसलाई हामीले पोजिटिभ मानिरहेका छौँ है यसरी यो एक्स यो वाइ है सो यो चाहिँ हाम्रो पोजिटिभ हो भनेर मान्यौँ हेरौँ सो के हुने भयो सो नेट फोर्सेस एक्टिङ अन फ्लुइड इन डिरेक्सन अफ एक्स should be equals to rate of change of momentum in x direction हैन x डिरेक्सनको रेट अफ चेन्ज अफ मोमेन्टम हुन पर्यो त्यसैले अब नेट फोर्सेस के भयो एउटा P1 A1 छ हैन अर्को के भयो P2 A2 cos थीटा भयो यसलाई हामीले रिजल्भ गर्यौं P2 A2 थियो त्यसलाई चाहिँ थीटामा चाहिँ रिजल्भ गर्दाखेरि cos थीटा भयो र अर्को के भयो fx हैन भनेपछि यसरी फ्लुइड फ्लो भइरहेको छ भने यसरी फ्लुइड फ्लो भइरहेको छ भने है सो यो रिड्युसरले अथवा यो बेन्डले चाहिँ यसमा के हुने भयो यो डिरेक्सनमा हाम्रो के गरिरहेको छ फोर्स एक्जर्ट गरिरहेको छ त्यसैले के भयो माइनस एफएक्स है हामीले यो बेन्डले लगाउने फोर्स हो फोर्स हामीले के भन्यौँ माइनस एफएक्स भन्यौँ है सो यो सुड बी इक्वल्स टु के भयो मास पर सेकेन्ड इन्टु चेन्ज अफ भेलोसिटी है एमभी थियो यसलाई डिएमभी भन्यौँ है सो डिएमभी बाई डिटीलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि डिएम बाई डिटीलाई मास पर चेन्ज मास फ्लो रेट भनेर पढाएको थियौँ नि सायद अगाडितिर है त्यो मास फ्लो रेट गर्न खोजे मात्र हो यसले
है। सो dm by dt गऱ्यो भने यसलाई रो इन्टु क्यू हुन्छ, सिधै सजिलो हुन्छ क्या। रो इन्टु क्यू भयो। अनि चेन्ज इन भेलोसिटी भनेको v2 माइनस v1 गर्न सक्यो, फाइनल माइनस इनिसियल है। सो यसरी चाहिँ सर्ट डाउन गरेको हामी है। सो चेन्ज अफ मास फ्लो रेट इन्टु चेन्ज अफ भेलोसिटी। सो मास फ्लो रेट भनेको रो इन्टु क्यू हुन्छ सिधै, अगाडि हामीले डिराइभ पनि गरिसकेका छौँ है, हेर्नु होला। सो फाइनल भेलोसिटी इन डिरेक्सन अफ एक्स माइनस इनिसियल भेलोसिटी इन डिरेक्सन अफ एक्स। सो v के छ, इनिसियल एक्स डिरेक्सनमा भेलोसिटी v1 छ हैन, र अर्को भेलोसिटी त के छ v2 त यसरी छ, कुनै एउटा एंगलमा छ, कुनै एउटा एंगलमा छ भने चाहिँ यसलाई एक्स डिरेक्सनमा हामीले के गर्नु पर्यो, रिजल्भ गर्नु पर्यो है। सो के हुने भयो त्यो भनेको v2 cos थीटा हुने भयो है। सो फाइनल भेलोसिटी इज v2 cos थीटा, इनिशियल भेलोसिटी इज v1, एक्स डिरेक्सनमै छ, यसमा कुनै रिजल्भ गर्न परेन। सो हाम्रो फाइनल इक्वेसन के आउँदो रहेछ इन एक्स डिरेक्सनमा भन्दाखेरि यो एफएक्स लाई यता लएर यिनीहरुलाई यता लिएर आयो भने है, यता र उता गर्यो हामीले चाहिँ इक्वेसनको साइनको तलमाथि गर्यो भने के आउने भयो, फाइनल इक्वेसन आउँछ एफएक्स इक्वल्स टु रो इन्टु क्यू v1 माइनस v2 cos थीटा प्लस p1a1 माइनस p2a2 cos थीटा है। यसरी हामीले एक्स डिरेक्सनको फोर्स निकाल्न सक्यौं है। तपाईले अब यो इक्वेसन अब मैले भने है, फेरि एकचोटि रिपिट गर्छु। यो इक्वेसन के छ भन्दाखेरि पछाडिको एप्लिकेसनहरुमा यो इक्वेसन ठ्याक्कै तपाईहरुले सम्झिन सक्नुहुन्छ भने सिधै लेखेर गर्न सकिन्छ, हिसाब गर्न सक्नुहुन्छ। यदि सम्झिन सकिदैन भने यो यसरी डिराइभ गरेर लिएर आएर हामीले यो इक्वेसन निकाल्न पनि सकिन्छ है। किन टोटल लाग्ने फोर्स के छ र चेन्ज इन रेट अफ चेन्ज अफ मोमेन्टम के छ भनेर हामीले निकाल्न सकिहालिन्छ। ठ्याक्कै यही मेथडले डिराइभ गर्न सकिन्छ है पछाडि हिसाबहरुमा। यो भयो एक्स डिरेक्सनको लागि। अब अर्को हुन्छ सिमिलरली द मोमेन्टम इक्वेसन इन वाई डिरेक्सन। अब वाई डिरेक्सनमा पनि छ, एक्स डिरेक्सनको त हामीले रिजल्भ गरेर सकिहाल्यो है। अब वाई डिरेक्सनमा पनि छ। सो फर्स्ट वान सेक्सनतिरकोलाई हेर्ने हो भने वान सेक्सनको त के छ, एक्स डिरेक्सनमा यस्तो छ पाइप, त्यसपछि आएर यस्तो थियो पाइप हैन। वान सेक्सनमा त के छ, वाई डिरेक्सनमा त कुनै पनि किसिमको फोर्स आउने भएन है। यो के भयो, जिरो भयो, सजिलो भयो। त्यसैले के भयो, जिरो भयो है। अब अर्को के छ, यो डिरेक्सनलाई कुनै एउटा एंगल थीटामा छ, यसलाई अब हामीले रिजल्भ गर्नु पर्यो हैन। p1a1 भन्ने थियो होला, p2a2 भन्ने थियो होला। सो p2a2 अब के हुने हो, यो माथितिरको डिरेक्सनमा यसलाई हामीले चाहिँ वाई डिरेक्सनमा गरिरहेको छ भने p2a2 sin थीटा हैन। सिमिलरली के भयो, वाई डिरेक्सनबाट यो पाइपको बेन्डले के गरिरहेको हुन्छ, त्यसमा फोर्स एक्जर्ट गरिरहेको हुन्छ माइनस fy है। सो दिस शुड बी इक्वल्स टु के भयो, रेट अफ चेन्ज अफ मोमेन्टम इन वाई डिरेक्सन है। त्यो भनेको मास पर सेकेन्ड भनेको रो इन्टु क्यू हुन्छ सधैँ, र चेन्ज अफ भेलोसिटी भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी। वाई डिरेक्सनमा के छ, इनिशियल भेलोसिटी त छैन, जिरो हैन। त्यसैले फाइनल भेलोसिटी के हुन्छ, त्यो भेलोसिटीको v वाला कम्पोनेन्टको हामीले y कम्पोनेन्ट लिए भइहाल्यो है। सो यसरी के हुने भयो, fy इक्वल्स टु रो क्यू माइनस v2 sin थीटा। यसलाई माइनस यता ल्याएको भएर यो भित्र गयो, तपाईले बाहिर त्यो साइनलाई बाहिर ल्याउन पनि सक्नुहुन्छ हैन। रो क्यू माइनस v2 sin थीटा माइनस p2a2 sin थीटा। यसरी चाहिँ दुईवटा कम्पोनेन्ट हामीले के गर्न सकिदो रहेछ, फोर्सको निकाल्न सकिदो रहेछ है, मोमेन्टम इक्वेसन लगाएर। सो अब यो दुईवटा फोर्स आयो, एफएक्स र एफवाई आयो हैन। एफएक्स र एफवाई आइरहेको छ, यो त दुईवटा डिरेक्सनमा छ भनेपछि अब यो दुईवटाको हामीले रिजल्टेन्ट निकाल्न पर्ने हुन्छ है। यो त अब सबैलाई थाहा छ, अगाडिबाट गरिरहेका छौँ। दुईवटा डिरेक्सनमा एफएक्स र एफवाई आयो भने के हुन्छ, रिजल्टेन्ट भनेको सधैँ एफएक्सको स्क्वायर प्लस एफवाईको स्क्वायरको अन्डर रुट हुन्छ है। सो यसरी चाहिँ हामीले रिजल्टेन्ट फोर्स कति लाग्छ त भनेर निकाल्न सक्छौँ है। र अब यो रिजल्टेन्ट फोर्स कुन डिरेक्सनमा लाग्छ भनेर पनि हामीले निकाल्न सकिन्छ है। सो tan थीटा इक्वल्स टु एफवाई बाई एफएक्स गरेर हामीले कुन डिरेक्सनमा इन विथ रेस्पेक्ट टु होरिजेन्टल कहाँ लागिरहेको छ भनेर निकाल्न सकिन्छ है। यो भयो एप्लिकेसन अफ इम्पल्स मोमेन्टम इक्वेसन इन पाइप बेन्डमा हामीले इम्पल्स मोमेन्टम इक्वेसनलाई यसरी एप्लाई गर्न सकिन्छ है त। अब एउटा अर्को इन रिड्युसरको हेरौँ अनि त्यसपछि एक्जाम्पल हेरौँ है त। सो सिमिलरली अर्को छ फोर्स एक्जर्टेड बाई फ्लोइङ फ्लुइड अन रिड्युसर भनेको के, एउटा ठुलो डायमिटरको पाइपलाई के गर्यो, एउटा सानो डायमिटरको पाइपमा अब हामीले जोड्यौँ है। यसरी चाहिँ जोड्यौँ, ठुलो डायमिटरको पाइपलाई सानो पाइपको डायमिटरमा जोड्यो भने के हुने भयो, यसमा चाहिँ अब मोमेन्टममा चेन्ज आउने भयो, एमबीमा चेन्ज हुने भयो त्यसको सेक्सन एरियाले गर्दाखेरि। र यसमा पनि के गर्न सकिन्छ, त्यही मोमेन्टम इक्वेसन लगाउन सकिन्छ। यसमा सजिलो के भयो भन्दाखेरि एउटै डिरेक्सनमा छ, यसमा कुनै बेन्ड पनि छैन, केही पनि छैन है। बेन्डहरू भएको भए हामीले त्यो अर्को वाई कम्पोनेन्ट पनि चाहिन्थ्यो, तर के भयो, यसमा बेन्डहरू छैन भने चाहिँ सिम्पल एक्स डिरेक्सनमा मात्र छ है। सो सिम्पल एक्स डिरेक्सनमा मात्र छ भने चाहिँ अगाडिको जुन यसको हामीले एक्स वाला एक्स डिरेक्सनको यो थियो नि, यो मात्र लगाए भइहाल्यो
है, त्यही नै काम गरिएको छ। अब यो लेट यताउति सपोज 1 2 यताउति यसमा केही पनि राखिन, मैले सिधै चाहिँ इक्वेसनको कुरा राखेँ। सो समेसन अफ फोर्सेस इन एक्स डिरेक्सन शुड बी इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम इन एक्स डिरेक्सन हैन। सो समेसन अफ फोर्सेस के हुनुभयो यसमा, P1 A1 एउटा, अर्को छ P2 A2 है, दुईवटा डिरेक्सनमा अपोजिट डिरेक्सनमा छ, र अर्को के हुनुभयो, यो रिड्युसरले लगाउँछ फोर्स इन यो अर्को अपोजिट डिरेक्सनमा, यसलाई हामी एफएक्स भनियो है। र यो सुड बी इक्वल्स टु के हुने भयो, रेट अफ चेन्ज अफ मोमेन्टम है, रो इन्टु क्यू इन्टु फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी। यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि रिड्युसरमा पनि है, रिड्युसरमा पनि हामीले के गर्न सक्यो भन्दा यो इम्पल्स मोमेन्टम इक्वेसन लगाएर फोर्स कति लाग्दो रहेछ, फोर्स कति लगाउँछ, फ्लुइडले कति फोर्स लगाउँछ, अथवा त्यो हाम्रो बेन्डले अथवा चाहिँ रिड्युसरले कति फोर्स लगाउँछ हामीले सजिलै निकाल्न सकिन्छ है त। सो दिस इज द फोर्स एक्जर्टेड बाई रिड्युसर अन द फ्लुइड, अथवा चाहिँ दिस इज द फोर्स एक्जर्टेड बाई लिक्विड अन द रिड्युसर भन्न सक्यो। अर्को चाहिँ के हुन्छ, इक्वल एन्ड अपोजिट डिरेक्सनमा लाग्छ भन्न सकिन्छ है। त्यो म्याग्निट्युड सेम हुन्छ, डिरेक्सनको मात्र कुरा फरक हो है त। सो यसरी हामीले इम्पल्स मोमेन्टम इक्वेसन लगाएर हामीले फ्लोको कुराहरूमा फोर्स कति लागिरहेको छ मुभिङ बडीको होइन भन्ने कुरा हामीले निकाल्न सकिन्छ है त। ल एउटा एक्जाम्पल हेरौँ है, यसमा केही छ ल है, पहिला मैले म मात्र बोलेँ, एकैछिन डिस्कसन गरौँ है त। सो यसमा केही छ, अहिलेसम्मको कुराहरूमा केही छ कन्फ्युजन्सहरू, 87 जना रहेछौँ। इम्पल्स मोमेन्टम इक्वेसनमा केही छ कन्फ्युजन, बुझिएन, केही गाह्रो भयो भने सोध्नु होला, एकैछिन रिकल गरौँ अनि अगाडि बढ्छौँ। छ त्यस्तो केही बुझ्यो? सर त एफएक्स प्लस हुनुपर्ने हैन? कहाँनिर यो उस फाल्नु न सर यहाँ। हजुर, यो एफएक्स यस्तो भयो, हामीले के गरिरहेको छौँ भन्दाखेरि फोर्स एक्जर्टेड बाई रिड्युसर अन द फ्लुइड, हेर्नु त यो हेरौँ है, यो लाइन। सो दिस इज द फोर्स एक्जर्टेड बाई, फोर्स कुन डिरेक्सनमा फ्लो भइरहेको छ, सरी फ्लुइड यो डिरेक्सनमा एक्स डिरेक्सनमा फ्लुइड फ्लो भइरहेको छ होइन। एक्स डिरेक्सनमा फ्लुइड फ्लो भइरहेको छ भने चाहिँ त्यो फ्लुइडलाई त्यसमा लाग्ने फोर्सलाई के गर्नु पर्यो, रिड्युसरले त अपोजिट डिरेक्सनमा फोर्स लगाउँछ नि त होइन र है। लिक्विड यसरी फ्लो भइरहेको छ, मैले माउसले पोइन्टरले देखाइरहेको छु है, लिक्विड यसरी फ्लो भइरहेको छ भने यसले लगाउने फोर्स, लिक्विडले लगाउने फोर्स चाहिँ यो डिरेक्सनमा हुने भयो है। र यसलाई काउन्टरएक्ट गर्नलाई इक्वल एन्ड अपोजिट फोर्स के भन्छ, रिड्युसरले चाहिँ के गर्छ, त्यसको अपोजिट डिरेक्सनमा लगाउँछ भने चाहिँ माइनस एफएक्स डिरेक्सनमा लगाउँछ होइन र, त्यही माइनस एफएक्स यहाँ त्यही भएर दिएको हो है। बुझ्नुभयो? भने चाहिँ लिक्विडको फ्लोको डिरेक्सन जुन छ, लिक्विडको फ्लोको डिरेक्सन भन्दा अपोजिट डिरेक्सनमा चाहिँ त्यो रिड्युसरले अथवा त्यो बेन्डले चाहिँ के गर्दो रहेछ, फोर्स एप्लाई गर्दो रहेछ भनेर बुझ्नु होला है त। ल है, अब यति नै, त्यसो भने सायद प्रब्लम छैन होला, बुझ्नु भएको छ है। सो यसमा गर्ने केही हो, त्यही नै हो, नेट फोर्स सुड बी इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम लगाउनु पर्यो। रेट अफ चेन्ज अफ मोमेन्टम भनेको के हो भन्दाखेरि मास फ्लो रेट इन्टु भेलोसिटी हो। मास फ्लो रेट भनेको रो इन्टु क्यू हुन्छ सधैँ है, र भेलोसिटी भनेको फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी गर्ने हो है। कन्सेप्ट यही नै हो, ठ्याक्कै यही नै कन्सेप्ट युज गर्नुहोस्, कहिले पनि फेल खाँदैन है, यही नै कन्सेप्ट हो हामीले युज गर्ने। ल एउटा एक्जाम्पल है त, मैले यसमा हिन्टहरू पनि यताउति राखिदिन्छु, यो चाहिँ सल्भ गरौँ है सबैले। सो न्युमेरिकल हेरौँ है। सो 250 लिटर्स पर सेकेन्ड अफ वाटर इज फ्लोइङ इन अ पाइप ह्याभिङ अ डायमिटर अफ 300 mm। एउटा पाइप छ अरे यस्तो होइन, यसमा चाहिँ के छ, 250 लिटर पर सेकेन्ड अफ वाटर फ्लो भइरहेको छ भनेपछि क्वेसनले सिधै क्यू दियो, सजिलो बनाइदियो है। कहिलेकाहीँ क्यू दिँदैन है, कहिलेकाहीँ के हुन्छ, यो त एउटै पाइप एउटै डायमिटरको छ, एउटै डायमिटरको छ भनेपछि क्यू के हुने भयो, अब एरिया पनि सेम छ भनेपछि क्यू त सबैतिर कन्स्ट्यान्ट हुने भयो होइन। भनेपछि कहिलेकाहीँ चाहिँ के हुन्छ, डायमिटर चेन्ज गरेर दिन्छ, बेन्ड पनि दिन्छ, डायमिटर चेन्ज गरेर पनि दिन्छ। त्यस्तो केसमा एतिरबाट एउटा कुनै पोइन्टबाट चाहिँ हाम्रो फ्लुइड फ्लो यति क्यू दिएको छ भने चाहिँ अर्कोतिर चेन्ज हुनसक्छ, कन्टिन्युटी इक्वेसन लगाउने क्यू निकाल्ने है। त्यस्तो केसमा चाहिँ यसमा चाहिँ त्यो समस्या भएन। सो एउटै डायमिटर छ, एउटा डिस्चार्ज दियो, डायमिटर दियो। सो इफ द पाइप इज बेन्ड बाई 135 डिग्री, पाइप चाहिँ यसरी के गर्यो, 135 डिग्रीमा हामीले बेन्ड गरेको छ अरे है। सो फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द रिजल्टेन्ट फोर्स अन द बेन्ड। त्यसो भने यो बेन्डमा लाग्ने रिजल्टेन्ट फोर्सको म्याग्निट्युड र डिरेक्सन कति हुन्छ त्यो निकाल भनेर सोध्यो है। द प्रेसर अफ द वाटर फ्लोइङ इज 400 किलोन्युटन पर मिटर स्क्वायर, र प्रेसर अफ वाटर फ्लो चाहिँ के दियो, यसले 400 किलोन्युटन पर मिटर स्क्वायर दियो है त। ल के गर्ने होला, ल सल्भ गरौँ त, मैले यसमा हिन्ट पनि राख्दैछु ल है त। सो गिभन यसले के क्वेसनले के दिएको छ पहिला त्यो निकाल्नु पर्यो, त्यो हेर्छौँ हामीले। के छ, एरिया सेम छ, एरिया सेम छ, डिस्चार्ज 250 लिटर पर सेकेन्ड दियो, लिटर पर सेकेन्डलाई मिटर कि पर सेकेन्डमा लानको लागि इन्टु 10⁻³ हुन्छ सधैँ
है, याद गर्नु होला। सो 0.25 मिटर क्युब पर सेकेन्ड भइहाल्यो डिस्चार्ज। अब त्यसै गरी चाहिँ एरिया पनि सेम छ, डिस्चार्ज पनि सेम छ भनेपछि भेलोसिटी पनि सेम हुने भयो। हामीले यसमा भेलोसिटी निकाल्न सकियो है। v1 एक्स डिरेक्सनमा छ, v2 कुनै एउटा थीटामा छ है। भनेपछि अब यसमा पहिलो काम हामीले भेलोसिटी निकाल्छौँ है। अनि त्यसै गरी के दियो, प्रेसर पनि दिएको छ है। क्वेसनले प्रेसर पनि दिएको छ, प्रेसर अफ वाटर फ्लो इज 400 किलोन्युटन पर मिटर स्क्वायर। भनेपछि P1 = P2 पनि हुन्छ यस्तो केसमा है। सो प्रेसर पनि हामीले यसमा लस, खासमा यसमा बेन्डहरुमा लस हुन्छ यताउति भनेर पनि मान्नुपर्छ, त्यो पछाडि हाइड्रोलिक्समा पढ्छौँ है। यसमा अब लसेसको कुरा चाहिँ हामी अहिले पढ्दैनौँ, यसमा त्यो हाइड्रोलिक्समा पढ्नुहुन्छ। अहिले विदाउट लस चाहिँ हामी कन्सिडर गरिरहेका छौँ है। सो P1 = P2 पनि भयो, तर के गरेर हेरौँ, P1 एक्स डिरेक्सनमा लागिरहेको छ, P2 सर्टेन एङ्गलमा लागिरहेको छ भनेपछि यसमा हामीले अहिले मैले भनिसकेको थिएँ दुईवटा कुरालाई रिजल्भ गर्नुपर्ने हुन्छ। एउटा भेलोसिटीलाई रिजल्भ गर्नुपर्ने हुन्छ है, अर्को के छ, प्रेसर फोर्सलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ है, एक्स डिरेक्सन र वाइ डिरेक्सनमा। सो यति काम गरिसकेपछि म यहाँ सजिलोको लागि त्यो फिगर सबै राखिदिएको छु। अब त्यसमा अब हामी के गर्छौँ, युजिङ मोमेन्टम प्रिन्सिपल। त्यही मोमेन्टम प्रिन्सिपल अघि हामीले भर्खरै जे पढ्यौँ त्यही कुरा हामी यसमा युज गर्छौँ। सो त्यो युज गरेर हामी के गरौँ, फाइन्ड फोर्स एलोङ एक्स डिरेक्सन। एक्स डिरेक्सनमा फोर्स के छ त्यो निकाल्छौँ। सिमिलरली वाइ डिरेक्सनमा फोर्स के छ त्यो निकाल्छौँ। त्यसपछि फाइन्ड रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्स भनेको एफआर, एफआर शुड बी इक्वल्स टु अलवेज √f(x²) + fy² हुन्छ। र त्यसै गरी फाइन्ड डिरेक्सन अफ रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्सको डिरेक्सन भनेको tan θ = सधैँ के हुन्छ, fy/fx हुन्छ। यसरी हामीले यस्तो किसिमको हिसाबहरू गर्न सकिन्छ है त। ल सल्भ गर्नुहोस्, तपाईँलाई म 5 मिनटको टाइम दिन्छु। ल कन्फ्युजन भयो भने चाहिँ सोध्नु है, लाज मान्नै पर्दैन। ल है त, त्यही अब इम्पल्स मोमेन्टम इक्वेसन लगाउने हो है। फोर्स के लगाएको छ, लागेको छ त्यो यता राखिन्छ होइन। त्यो सुड बी इक्वल्स टु के भयो, रेट अफ चेन्ज अफ मोमेन्टम हो। रेट अफ चेन्ज अफ मोमेन्टम भनेको मास फ्लो रेट इन्टु चेन्ज इन भेलोसिटी हो है। मास फ्लो रेट भनेको सधैँ क्यु इन्टु होइन अघि भर्खर एरियाले त्यो हुन्छ, रो इन्टु क्यु हुन्छ। त्यसपछि आएर भेलोसिटी, इनिसियल भेलोसिटी माइनस फाइनल भेलोसिटी है। तपाईँले बुकहरूतिर के गरेको देख्न सक्नुहुन्छ भन्दाखेरि v2x माइनस v1x गरिरहेको चाहिँ देख्न सकिन्छ है। v2x माइनस v1x एक्स डिरेक्सनमा, सिमिलरली वाइ डिरेक्सनमा पनि v2y माइनस v1y भनेर गरिरहेको हुन्छ। र v2x भनेको फाइनल, v1x भनेको इनिसियल भनेर बुझाउनको लागि है। तपाईँले बुझ्नुहुन्छ भने v2 c2 भनिराख्न पनि पर्दैन है। बुझिन्छ भने सिधै फाइनल इनिसियल गरेर लेखिदिन सकिन्छ होइन। यो त यतापट्टिको इम्पल्सको इक्वेसनको यताको भयो भने अब यो इक्वेसनको अगाडिमा के हुने भयो, अब एक्स डिरेक्सनको फोर्सेसहरू है के हुने भयो, P1x मा A1 होला होइन। सिमिलरली के छ अर्को, अब यो एक्स डिरेक्सनमा यसरी लाग्यो, अब यो फोर्स कसरी लागिरहेको, यसरी लागिरहेको छ यो यता र यता रिजल्भ गरिरहेको छ है। रिजल्भ यो हेर्न सक्नुहुन्छ होइन, रिजल्भ गरेको डिरेक्सन मिलाउनुहोस् है। सो त्यो डिरेक्सन अनुसारको मिल्न पऱ्यो, अनि त्यही अनुसारको साइन मिल्न पऱ्यो। साइन मिलेन भने कुरा बिग्रिन्छ है। साइन मिलेन भने एन्सर अर्कै आइदिन्छ, हिसाब बिग्रिन्छ। यहाँ हेरौँ है, यसमा चाहिँ के छ 45 डिग्री, किनभने 135 डिग्री भयो त्यसलाई 180 डिग्रीमा घटाएर चाहिँ 45 डिग्री लिएको, तर डिरेक्सनमा हेरौँ है।
सो डिरेक्सनमा खासमा यो लिनुपर्ने थियो हैन 135 को, त्यसैले चाहिँ यसमा चाहिँ 45 डिग्री लिएको बेलामा त्यो साइन चाहिँ मिलाम है, मेन कुरा साइनको कुरा बिग्रियो भने कुरा बिग्रिन्छ। त्यो 45 डिग्री भएको बेलामा खासै समस्या चाहिँ हुँदैन है, 60-30 भएको बेलामा मात्र प्रब्लम बढी हुने। ल कसैले एफएक्स निकाल्नु भयो? कति आउँदो रहेछ? है मैले यसमा अघि भनेको कुरा याद गर्नु होला है, तपाईले सिधै यो इक्वेसन सम्झिन पनि सक्नुहुन्छ है, एक्जाममा ठ्याक्कै यही नै लाग्ने हो, नयाँ कुरा लाग्दैन हैन। हैन यो सम्झिन गाह्रो छ भने टक्क लाएर फोर्स के छ त्यसमा चाहिँ मास फ्लो रेट के हुन्छ त्यसरी डिराइभ गर्दै गर्दै ल्याउन पनि सकिन्छ। म चाहिँ डिराइभ गर्दै ल्याउनु भन्छु किनभने त्यसरी फर्मुला घोकिराख्नु परेन, कन्सेप्ट बुझे भइहाल्यो। ल अगाडि बढौँ है त। के छ कति आयो एफएक्स? ल मलाई एफएक्स मात्र भनिदिनुस्। $48 किलोन्युटन आएछ। 48 अरू साथीहरुको ओके ठिकै छ। अरू साथीहरुले के गर्नु? 48 आउँछ र अलिकति बढी आउँछ कि? 49.7 हो। ल 49.7 आएको छ रे है। लगभग यस्तै 49.7 जति आउँछ है। यो मैले आरके राजपुतको बुकबाट लिएको है, तपाईहरुको रेफरेन्सको लागि मैले भनिदिहालेँ। यदि कन्फ्युजन हुन्छ भने त्यो बुक पछि फलो गर्न पनि सक्नुहुन्छ है। मैले यसमा लगभग हिसाबहरु चाहिँ राजपुतकोबाट लिइराको छु। यदि कन्फ्युजन भयो, यदि बुझेन भने त्यो बुक चाहिँ फलो गर्नु होला पछि है त। सो लगभग 49.7 जति आउँछ है यसको। त्यो के 49.7 म अलि सोलुसन पनि देखाउँछु है त। सिमिलर वाइ डिरेक्सनको निकाल्नु भएको छ र कसैले? -20.6 किलोन्युटन। ओके -20.6 निकाल्नु पर्यो है। -20.6 आउँदो रहेछ रे है त। ओके है, यो दुईटा चाहिँ यो किलोन्युटनमा आइरहेको छ भनेपछि अब यति दुईटा निकाल्न सक्यो भने त रिजल्टेन्ट फोर्स र यो डिरेक्सनलाई त कुनै समस्या भएन है। रिजल्टेन्ट फोर्स भनेको अन्डर रुट यसको चाहिँ दुईटाको स्क्वायरको समेसन हुन्छ हैन, र डिरेक्सन भनेको के हुने भयो? थीटा इक्वल्स टु tan इन्भर्स अथवा tan थीटा इक्वल्स टु भनौँ tan इन्भर्स है fy बाइ fx हुन्छ एलोङ दि होरिजेन्टल विथ रेस्पेक्ट टु होरिजेन्टल है। सो यो दुईवटा निकाल्न सक्यो भने यो दुईवटा त सजिलै आइहाल्यो है त। भन्छ यस्तो खालको हिसाबहरु, यस्तो बेन्डको हिसाब, त्यसैले अहिलेको रिड्युसरको हिसाब थियो। रिड्युसरकोमा त y भन्ने कम्पोनेन्टै भएन, x कम्पोनेन्ट मात्र राखे भइहाल्यो, त्यसमा कुनै समस्या भएन। भन्छ यसरी हामीले गर्न सकिन्छ है। ल
बुझ्नुभयो? यसमा केही कन्फ्युजन छ भने सोध्नुहोस्, होइन भने म अगाडि बढेँ अब, है त। म अब एउटा टपिक लिन्छु अनि त्यसपछि आज यतिमै इन्ड गर्छु। भोलि नेक्स्ट दिनमा चाहिँ अर्को टपिक चाहिँ युज गर्छु, सुरु गर्छु म, है त। ल यसको सोल्युसन हेरौँ है त। म सर्ट सोल्युसन देखाएँ। सो अब एफएक्स र एफआई निकाल्नु छ हामीलाई, होइन। अहिले मैले जुन सुरुमा अघिको देखाएको थिएँ यो इक्वेसन पनि ठ्याक्कै यदि तपाईँले म सम्झिन्छु भन्यो भने सिधै यो इक्वेसन लगाउन सकिन्छ है। त्यो कहिलेकाहीँ त्यो डिरेक्सनमा फरक पर्न सक्ला, होइन। यदि त्यो डिरेक्सनमा फरक पऱ्यो भने साइन फरक हुन्छ, होइन भने हामीले सिधै यो इक्वेसन लगाउन सकिन्छ। एफएक्सको एफआईको पनि सिधै त्यो इक्वेसन लगाउन सकिन्छ, है त, फर्मुला सम्झिन सक्ने हो भने। त्यही नै इक्वेसन हो यो। यसले चाहिँ W/Q किन गरेछ भन्दाखेरि यो कमन 9.81 यो रो इक्वल्स टु W/Q गर्यो कि W/G गरेछ यसले, होइन। यो गरिराख्नु पर्दैन। यो आरके राजपुतले चाहिँ डब्लुको टर्ममा युज गरिरहेको हुन्छ। म चाहिँ फेरि डब्लुको टर्म खासै मन पर्दैन, म चाहिँ रो नै युज गर्छु है। मलाई चाहिँ सजिलो लाग्छ त्यसरी, के भयो। सो अब फोर्स निकाल्यो, होइन। एफएक्स इक्वल्स टु अब सिधै यसले रिजल्भ गर्यो अहिलेको कुरालाई। एफएक्स यो के हुन्थ्यो, P1A1, होइन, प्लस P2A2 cos थीटा माइनस एफएक्स इक्वल्स टु यतापट्टिको इक्वेसन हुन्थ्यो होला सायद, तपाईँले चाहिँ डिराइभ गर्दै आउनुभएको भए, होइन, सरी। त्यसै गरी चाहिँ एफवाईको टर्म, एफवाईको लागि चाहिँ यतातिर त वाई भन्ने कम्पोनेन्टै छैन, होइन। त्यो वाई चाहिँदै छैन। अब यसको रिजल्भ गरेको कुरा मात्र हाम्रो आउने भयो, है। सो यसलाई सल्भ गर्दाखेरि आउँदो रहेछ 49.76 इन डिरेक्सन अफ एक्स, है। र अर्को आयो के छ, यो माइनस 20.6 किलो न्युटन आइरहेको छ। द्याट मिन्स हामीले सपोज गरिरहेको छ माथिको डिरेक्सनको लागि, होइन। त्यसैले यो नेगेटिभ आयो भने चाहिँ के भयो, डिरेक्सन मात्र फरक पनि भयो। तलतिरको डिरेक्सनमा चाहिँ लागिरहेको रहेछ एफवाई भन्ने कम्पोनेन्ट, होइन। त्यसैले चाहिँ म्याग्निट्युड अफ रिजल्टेन्ट फोर्स भनेको के हुनुभयो, एफआर इक्वल्स टु एफएक्स स्क्वायर प्लस एफआई स्क्वायरको रुट, है। 53.85 किलो न्युटन आउँदो रहेछ। र डिरेक्सन अफ एफआर विथ रेस्पेक्ट टु एक्स एक्सिस होरिजेन्टलसँग यो एफआरको डिरेक्सन के छ भनेर निकाल्छौँ हामीले, र यो आउँदो रहेछ 22.5 डिग्री, है। सो यसरी हामीले के गर्न सकिन्छ, यो हामीले इम्पल्स मोमेन्टम इक्वेसन लगाएर हिसाबहरू गर्न सकिन्छ, है त। ल अगाडि बढौँ है त। यस्तै खालको एउटा म यो क्वेसन मात्र देखाउँछु, यो चाहिँ तपाईँहरूले पछि सल्भ गर्नु होला, है। सो अर्को क्वेसन छ, इन अ 45 डिग्री बेन्ड रेक्टेङ्गुलर एयर डक्ट, है। अहिलेको क्वेसनमा चाहिँ थोरै फरक यसमा के छ भन्दा हेर्नु, म त्यो मात्र देखाउनुहुन्छ है। सो एयर डक्ट अफ 1 मिटर स्क्वायर क्रस सेक्सनल एरिया इज ग्रेजुअली रिड्युस टु 0.5 मिटर स्क्वायर एरिया। यसमा चाहिँ 1 मिटर स्क्वायर एरियाको रहेछ। यसलाई चाहिँ के गरियो, एयर डक्ट रहेछ। यसलाई चाहिँ अब रिड्युस गर्दै गर्दै चाहिँ अर्कोतिर चाहिँ 45 डिग्रीको बेन्डमा अर्कोतिरको एरिया चाहिँ 0.5 मिटर स्क्वायरको एरियामा रिड्युस गरेको रहेछ। अगाडिको केसमा एरिया कमन सेम थियो, यसमा एरिया फरक पर्यो। एउटा कुरा, एउटा चेन्ज। अब फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द फोर्स रिक्वायर्ड टु होल्ड द डक्ट इन पोजिसन इफ द भेलोसिटी अफ फ्लो एट 1 मिटर स्क्वायर एरिया इज सेक्सन इज 10 मिटर पर सेकेन्ड एन्ड प्रेसर इज 30 किलो न्युटन पर मिटर स्क्वायर भनेर दिएको छ अहिले, है त। सो यसले के दियो भन्दाखेरि एरियाको फरक छ, होइन। एरियाको फरक छ, क्यु दियो, होइन। सो एरियाको फरक छ, एरिया चाहिँ डिफ्रेन्ट छ भनेपछि हामीले यसमा के गर्नुपर्छ, कन्टिन्युटी इक्वेसन लगाउनुपर्छ, है। कन्टिन्युटी इक्वेसन Q1A1 शुड बी इक्वल्स टु Q शुड बी कन्स्टेन्ट, द्याट इज A1 V1 इक्वल्स टु A2 V2, है। सो यसको एरिया छ, यसको एरिया छ, यसको भेलोसिटी दिएको छ भनेपछि हामीले के गर्न सक्यो, यसको भेलोसिटी निकाल्न सकिन्छ, पहिलो काम। अब दोस्रो काम हेरौँ है। अब दोस्रो काम के छ, यसले यो V1 भन्ने ठाउँमा कुनै इनिसियल ठाउँकै यसले के दियो, प्रेसर दियो 30 किलो न्युटन पर मिटर स्क्वायर। यहाँनिर चाहिँ यसले प्रेसर पनि दियो, P1 दियो। तर के हुन्छ, एउटै सेम एरिया भएको भए, सेम भेलोसिटी भएको भए, सेम डिस्चार्ज भएको के हुन्थ्यो, P1 P2सँग सायद सेम हुन्थ्यो। अगाडिको केसमा सेम थियो, होइन। तर यो केसमा के हुन्छ, P1 र P2 सेम हुँदैन, है। P1 र P2 सेम हुँदैन भनेपछि अब यसमा हामीले के गर्छौँ, P2 निकाल्नको लागि हामीले यसमा फेरि बर्नौलिज इक्वेसन लगाउँछौँ, है। बर्नौलिज इक्वेसन हामीले यसमा लगाउन पर्ने हुन्छ, है। P1 बाई रोजी प्लस V1 स्क्वायर बाई 2C प्लस जेड इक्वल्स टु, है, P2 को सबै त्यो कम्पोनेन्ट। तर के हुन्छ, जेड चाहिँ के हुन्छ, मैले अघि नै भने यो हाइटवालामा होइन है, यो के छ, ग्राउन्डमा यसरी सुतेकोवाला हो भनेर मानौँ, यसमा हाइटवाला कम्पोनेन्ट छैन। त्यसैले के भयो, यसको जेड र योवाला कम्पोनेन्टको जेड र योवाला कम्पोनेन्टको जेड सेम हुन्छ, एउटै लेभलमा छ, डेटा पनि सेम भयो। जेडवालालाई हामीले इग्नोर गर्न सकिन्छ, होइन। सो V1 V2 छँदैछ, है। त्यसैले चाहिँ V1 V2 हामीले कन्टिन्युटी इक्वेसनबाट निकाल्छौँ भनेपछि P1 पनि हामीले दिएकै छ भनेपछि P2 हामीले त्यसरी निकाल्न सकिन्छ, पहिलो काम, है। सो फर्स्टमा कन्टिन्युटी इक्वेसन लगाउँछौँ, कन्टिन्युटी इक्वेसन, है। दोस्रोमा हामी बर्नौलिज इक्वेसन लगाउँछौँ, है। यो दुईवटा लगाइसकेपछि
भेलोसिटी प्रेसर के छ चाहिने कुराहरू सबै निकाल्छौँ। यति दुईवटा काम गरिसकेपछि अब बल्ल हामी के गर्छौँ इम्पल्स मोमेन्टम इक्वेसन लगाउँछौँ है। सो इम्पल्स मोमेन्टम इक्वेसन लगाउँछौँ एफएक्स र एफआई निकाल्छौँ त्यसपछि लाएर रिजल्टेन्टको फोर्स निकाल्छौँ त्यसपछि लाएर हामीले रिजल्टेन्टको डिरेक्सन निकाल्छौँ है। सो यसमा यति दुईवटा नयाँ कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ यो खालको क्वेसनमा है त। ल यो चाहिँ तपाईँहरूको लागि होमवर्क है एकचोटि ट्राई गर्नु होला बेलुका है सर त। हाइटको लागि के भने भनिदिनु न एकचोटि। हाइटको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटै प्लेनमा छ भनेर मान्छौँ के है। एउटै प्लेनमा यो चाहिँ मानौँ यो एउटा प्लेन हो यो चाहिँ मानौँ न भुइँमा सुतिरहेको छ है। तपाईँहरूको घरको चाहिँ के भयो भन्दाखेरि पाइप जस्तो मानौँ न घरको पाइप के भयो एउटा यसरी चाहिँ पाइप आइरहेको छ यो पाइप चाहिँ के भयो अब यतापट्टि किचन छ अरे मानौँ यतातिर चाहिँ तपाईँको टोइलेट बाथरुम छ अरे एउटै फ्लोरमा है। भनेपछि त के भयो यो एउटै फ्लोरमा चाहिँ यताबाट किचनतिर लानको लागि यता ल्याउँछ यसलाई उता लाइन्छ यो दुइटामा हाइटको डिफ्रेन्स हुन्छ र हुँदैन नि होइन। एउटै के छ एउटै प्लेनमा छ यसरी भनेपछि यो बेन्ड चाहिँ हाम्रो के छ एउटै प्लेनमा छ भनेर मानियो के। हाइटवाला कम्पोनेन्ट हुँदैन त्यसैले जेटवाला कम्पोनेन्ट के भयो Z1 = Z2 हुन्छ है। यसले यदि चाहिँ यो फर्स्ट चाहिँ हाइट Z1 यतिमा छ दोस्रो चाहिँ यति यो P2 भन्ने सेक्सन चाहिँ हाइट यतिमा छ भनेर क्वेसनले दियो भने त्यति बेला चाहिँ हामीले Z1 र Z2 राख्नुपर्ने हुन्छ। होइन भने यसमा चाहिँ के छ एउटै प्लेनमा चाहिँ के छ यसरी हाम्रो पाइप चाहिँ बेन्ड भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। सो हाइट कम्पोनेन्ट हुँदैन यसमा है। बुझ्नुभयो बुझ्यो सर है त। यस्तो खालको हिसाबमा त्यो कुरा चाहिँ कम तपाईँले बुझ्नु होला। ल यसलाई एक्चुअली होमवर्कको रूपमा गर्नु होला है। प्र्याक्टिस चाहिँ यो एउटा मात्रले पुग्दैन प्र्याक्टिस चाहिँ धेरैभन्दा धेरै गर्नु होला। हिजो सुभाष सरले भनिहाल्नु 4वटा बुक खानुपर्छ भनेर सबै कुरा चाहिँ हेर्नु होला है त। ओके अब नेक्स्ट टपिकमा गएँ है त। म आज यो टपिक लिन्छु अनि त्यसपछि आजलाई यतिमै हिँड्नु पर्छ है त म। सो नेक्स्ट टपिक छ अब मोमेन्ट अफ मोमेन्टम है। यसलाई चाहिँ कतै कतै एङ्गुलर मोमेन्टम पनि भनिरहेको तपाईँले बुकहरूतिर देख्न सक्नुहुन्छ है त। अब के गर्ने नामैमा क्लियर छ है। अगाडि हामीले इम्पल्स मोमेन्टम इक्वेसन लियौँ है। मोमेन्टम इक्वेसन मात्रै हेऱ्यौँ। मोमेन्टम इक्वेसनमा के थियो रेट अफ चेन्ज अफ फोर्स होइन के अरे नेट फोर्स सुड बी इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम भनिएको थियो। अब यसमा के गर्यो त्यो मोमेन्टमको पनि के गर्यो हामीले मुभमेन्ट लिइदियो है। त्यो मोमेन्टमको पनि मुभमेन्ट लिइदियो। सो मुभमेन्ट भने के थियो जेनरली है। सो हाम्रो जेनरली हिजो त हामीले दुईवटा ल्याब पनि गराएँ मैले है ए र बी र सीडीलाई। सो मुभमेन्ट भने के थियो सिम्पल रूपमा फोर्स इन्टु डिस्टेन्स थियो होइन। मुभमेन्ट भने है फोर्स इन्टु डिस्टेन्स थियो। अब चाहिँ यो के भयो मुभमेन्ट अफ मोमेन्टम भनेपछि मोमेन्टमको पनि मुभमेन्ट लिनु पऱ्यो भनेपछि के भन्नुभयो मोमेन्टम भने m इन्टु v थियो होइन। मोमेन्टम भने m इन्टु v थियो। यो m इन्टु v लाई पनि एउटा कुनै डिस्टेन्सले हामीले मल्टिप्लाई गरिदिउँ है। m इन्टु v लाई पनि कुनै एउटा डिस्टेन्सले मल्टिप्लाई गर्यो कुनै डिस्टेन्स r ले मल्टिप्लाई गर्यो भने त्यसलाई के भन्छ अब हामी मोमेन्ट अफ मोमेन्टम भन्छौँ है। नयाँ कुरा केही पनि छैन त्यही मोमेन्टमलाई इन्टु कुनै सर्टेन एउटा डिस्टेन्सले मल्टिप्लाई गर्यो भने त्यसले दिन्छ मोमेन्ट अफ मोमेन्टम है। सो यो केमा लाग्छ त यो मोमेन्ट अफ मोमेन्टम कस्तो बेलामा लाग्छ भन्दाखेरि अब रोटेटिङ फ्लुइडहरूको केसमा त्यो स्प्रिङ्कलहरू भन्छौँ नि हामीले है। तपाईँले चाहिँ यो पानीहरू हाल्नको लागि स्प्रिङ्कलहरू खेतबारीहरूतिर राखेको देख्नु भएको छ होला होइन। कुनै एउटा सेक्सनबाट यहाँबाट घुम्लायो होइन। सो यस्तो खालको केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो के भयो यहाँबाट कुनै एउटा मास फ्लो रेट हुन्छ MV भन्न सकियो MV1 भन्न सकियो यतातिरको लागि यो कुनै एउटा डिस्टेन्स R1 मा छ है यसलाई R2 भनियो र यतातिर MV2 भन्न सकियो है M2V2 होला भनेपछि यस्तो केसमा चाहिँ हामीले यो एङ्गुलर मोमेन्टम अथवा मोमेन्ट अफ मोमेन्टमको प्रिन्सिपल लगाएर यसरी सल्भ गर्न सकिन्छ है। यसको एउटा एक्जाम्पल भनेको यो स्प्रिङ्कल है यसको बारेमा हामी पढ्छौँ कहिले। सो यसको हेरौँ है त। So moment of momentum equation is derived from the moment of momentum principle which states that अब यसमा हेरौँ उतापट्टिको के थियो नेट फोर्स इक्वल्स टु चेन्ज इन मोमेन्टम d/dt इन्टु mv भन्ने थियो है। अगाडिपट्टि हामीले अगाडि जुन पढ्यो इम्पल्स मोमेन्टममा भने चाहिँ अब यसमा चाहिँ के हुन्छ लगभग यससँग एनालोगस गरेर हेरौँ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टि फोर्स थियो है। फोर्सको एनालोगस एङ्गुलर मोमेन्टममा के हो कसैले भन्न सक्नुहुन्छ? एङ्गुलर हामीले रोटेसनमा हेऱ्यौँ एङ्गुलर मोमेन्टमा हेऱ्यौँ भने फोर्सको एनालोगस के हुन्छ? टर्क हुन्छ है ठ्याक्कै टर्क हुन्छ। सो त्यसैलाई नै हामीले ठ्याक्कै एनालोगसमा हेरौँ। सो यतापट्टि यो इम्पल्स मोमेन्टममा फोर्स थियो फोर्स इक्वल्स टु चेन्ज इन मोमेन्ट थियो होइन मोमेन्टम थियो भने अब मोमेन्ट अफ मोमेन्टमले चाहिँ के भन्छ भन्दाखेरि द रिजल्टिङ टर्क है। टर्क अब यसलाई हामीले एङ्गुलरमा गइसक्यो एफ को ठाउँमा टी ले रिप्लेस गर्छ। टर्क टी इक्वल्स टु के हुने भयो एक्टिङ अन अ रोटेटिङ फ्लुइड
रोटेटिङ हुनुपर्छ है, यसमा रोटेटिङ हुनुपर्छ। सो इज इक्वल्स टु द रेट अफ चेन्ज अफ मोमेन्ट अफ मोमेन्टम। सो यो इक्वल्स टु के हुने भयो, रेट अफ चेन्ज अफ मोमेन्ट अफ डी है एमभी इन्टु आर, डिएमभी इन्टु आर हुन्छ है। रेट अफ चेन्ज चाहिँ डी बाई डिटी हुने भयो होइन, डी बाई डिटी एमभीआर हुन्छ। यही नै हो यसको स्टेटमेन्ट है त। सो द रिजल्टिङ टर्क एक्टिङ अन अ रोटेटिङ फ्लुइड इज इक्वल्स टु द रेट अफ चेन्ज अफ मोमेन्ट अफ मोमेन्टम है। यसरी चाहिँ मोमेन्ट अफ मोमेन्टमको स्टेटमेन्ट रहेको छ। सो यसमा हेरौँ अब के यसको डेरिभेसन केही छैन, सजिलो छ है। सो V1 कुनै एउटा सेक्सनमा अहिलेको स्प्रिङ्कलको कुरा गर्ने भने यस्तो छ, स्प्रिङ्कल मानौँ यो एउटै डिरेक्सनमा पनि हुनसक्छ स्प्रिङ्कलको दुइटै उस चाहिँ फेस चाहिँ यो यसलाई 1 भन्यो, यतातिरबाट फ्लो भइरहेको छ 1 भन्ने, यति डिस्टेन्स छ भने R भन्ने R1 होइन, यसमा फ्लो भइरहेको छ भने Q1 अथवा Q भन्न सक्यो, डेन्सिटी हुन्छ ρ1 होइन। सिमिलरली यसमा V2 होइन Q2 अनि त्यसपछि R2 होला, यो R2 होला है। भनेपछि अब यसको चाहिँ निकाल्नको लागि के गर्यो, V2 and R2 equals to velocity and radius of curvature at section 2 है। सो मोमेन्टम अफ फ्लुइड एट सेक्सन 1 भनेको मोमेन्टम यो 1 को मोमेन्टम के हो भन्दाखेरि मास टाइम्स भेलोसिटी हो है, रो इन्टु क्यू भयो है। सिमिलरली मोमेन्टम पर सेकेन्ड एट 1 है, मोमेन्ट अफ मोमेन्टम पर सेकेन्ड एट 1, मोमेन्ट अफ मोमेन्टम के हुने भयो, रो इन्टु क्यू इन्टु यो डिस्टेन्स R1 है, रो इन्टु क्यू इन्टु V1, यो माथिको भयो V1 इन्टु R1, यो भनेको के भयो, मोमेन्ट अफ मोमेन्टम एट 1। सिमिलरली मोमेन्ट अफ मोमेन्टम एट 2 भनेको के हुने भयो, रो इन्टु क्यू इन्टु V2 इन्टु R2 है। सो अब यसले के भन्यो, स्टेटमेन्टले चेन्ज अफ मोमेन्टम भनिरहेछ, रेट अफ चेन्ज अफ मोमेन्टम भनिरहेछ होइन। सो रेट अफ चेन्ज अफ मोमेन्टम भनेको के हुन्छ, फाइनल माइनस इनिसियल, यो फाइनल होला यो इनिसियल होला है। सो फाइनल माइनस इनिसियल है। सो दिस सुड बी इक्वल्स टु, यो केसँग इक्वल हुनुपर्छ भनेको छ, टर्कसँग इक्वल हुनुपर्छ भनेको छ। सो टर्क टी इक्वल्स टु रो इन्टु क्यू होइन। अब यसलाई सल्भ गर्यो भने यसलाई रिजल्भ गर्यो भने ब्राकेट V2 R2 माइनस V1 R1 हुने भयो होइन, गर्दिनँ भन्यो भने रो क्यू V2 R2 माइनस रो क्यू V1 R1 हुन्छ है। र यही इक्वेसनलाई हामी भन्छौँ मोमेन्ट अफ मोमेन्टम है, अथवा यसलाई एङ्गुलर मोमेन्टम पनि भनिरहेको हुन्छ है त। सो यसमा नयाँ कुरा केही पनि छैन, यति बुझ्नु, यो भनेको एम इन्टु भी भनेको के थियो, मोमेन्ट थियो। यो मोमेन्टमा के गर्यो, हामीले एउटा डिस्टेन्सले मल्टिप्लाई गर्यो, आरले मल्टिप्लाई गऱ्यौँ र यसलाई भन्छौँ हामी मोमेन्ट अफ मोमेन्टम है। यही हो मोमेन्ट अफ मोमेन्टम भनेको है त। सो एप्लिकेसन अफ मोमेन्ट अफ मोमेन्टम, यसको एप्लिकेसन के छ त है। यसको एप्लिकेसन चाहिँ हामीले धेरै ठाउँमा युज गर्न सकिन्छ, प्र्याक्टिकल एप्लिकेसन पनि छन् होइन। सो एउटा हुन्छ फ्लो इन टर्बाइन एन्ड सेन्ट्रिफ्युगल पम्प है, सेन्ट्रिफ्युगल पम्प। अब के हुन्छ, टर्बाइन अघि पनि मैले टर्बाइनको एक्जाम्पल दिएँ होइन। हाइड्रो पावर हाउसहरूमा चाहिँ के हुन्छ, टर्बाइन युज गरिरहेको हुन्छ, यसमा हामीले जेटले यसरी चाहिँ के गरिरहेको हुन्छ, इम्प्याक्ट गरिरहेको हुन्छ। जेटले हान्ने बेलामा यो घुम्छ होला पक्कै पनि अभियसली होइन, यो घुमेपछि यसले मेकानिकल इन्जिनियरहरूमा कन्भर्ट गर्छ भनेपछि त्यस्तो बेलामा हामीले निकाल्न पऱ्यो भने यही मोमेन्ट अफ मोमेन्टम इक्वेसन युज गर्छौँ एउटा। अर्को छ टर्क एक्जर्टेड बाई वाटर अन स्प्रिङ्कलर होइन। अब तपाईँले चाहिँ खेतबारीहरूतिर स्प्रिङ्कलर युज गरिरहेको देख्नु भएको छ होला होइन। त्यो स्प्रिङ्कलरलाई के गर्छ, हामीले चाहिँ यस्तो किसिमको अहिले हुन्छ, पछाडि एक्जाम्पलमा हेरौँला। हामी स्प्रिङ्कलरहरू युज गर्छौँ, स्प्रिङ्कलरबाट एक पोइन्टबाट पानी पठाएर त्यसले चाहिँ के गर्छ, पानीको फोर्सले गर्दा त्यो स्प्रिङ्कलर घुमिरहेको हुन्छ होइन, घुमेर चाहिँ सबैतिर त्यसले पानी फिजाउने काम गर्छ होइन। भनेपछि त्यसमा पनि यो मोमेन्ट अफ मोमेन्टम इक्वेसनको हामी एप्लिकेसन चाहिँ हेर्छौँ र हामीले यसमा हेर्ने भनेको यो दोस्रो वर्गको चाहिँ एप्लिकेसन हेर्छौँ है त। सो टर्क एक्जर्टेड बाई वाटर अन स्प्रिङ्कलर है त। यसमा थोरै कुरा चाहिँ यो बुझाउन मैले यो चाहिँ हाम्रो के अरे उसको नेपाली राइटरको उसबाट लिएको है यो चाहिँ। सो एज्युम नो फ्रिक्सन एट पिभट। अब यसमा हामीले फ्रिक्सन अहिले भने हामीले फ्लुइड मेकानिक्समा फ्रिक्सनलाई खासै कन्सिडर गर्दैनौँ है। सो फ्रिक्सन छैन भनेर मान्छौँ, यदि फ्रिक्सन छ भने फ्रिक्सनले घटाइहाल्छ त्यसमा होइन। सो यदि फ्रिक्सन छैन भने मान्यो डिस्चार्ज टु इच नोजल, दुइटै नोजलबाट चाहिँ क्यू छ भनेर मान्यो। रिलेटिभ भेलोसिटी एट आउटलेट अफ इच नोजल चाहिँ V1 र V2 भनेर मान्यो यसरी है। यसमा के हुन्छ, यहाँनिरबाट यसरी पाइप चाहिँ हामीले फ्लो पठाइरहेको हुन्छौँ, यहाँबाट चाहिँ डिस्चार्ज क्यू जाने हो होइन। सो त्यो क्यू चाहिँ के हुन्छ, कुनै कुनै केसमा चेन्ज हुनसक्छ, Q1 र Q2 होला होइन। यो क्यू चाहिँ कुनै कुनै केसमा चाहिँ डिफ्रेन्ट डिस्चार्जले चाहिँ जान सक्ने बेला जान सक्ने भयो भने कुनै कुनै केसमा एउटै चाहिँ डिस्चार्ज पनि जान सक्छ है। त्यो चाहिँ न्युमेरिकलमा तपाईँहरूको क्वेसन हेरेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो यो स्प्रिङ्कलको केसमा चाहिँ दुईवटा केस आउँछ क्या, यहाँ यसले जेसुकै लेख्यो भने म त्यो दुईवटा केस भन्दैछु सुन्नु है। सो एउटा केस आउँछ वेन द स्प्रिङ्कल इज नट मुभिङ। एउटा केस चाहिँ यो स्प्रिङ्कलमा यहाँ एङ्गुलर ओमेगा हुँदैन, ओमेगा इक्वल्स टु 0 है, एउटा केस यो हुनसक्छ। अर्को केस चाहिँ के हुन्छ, ओमेगा इक्वल्स टु 0 को केसमा चाहिँ टर्क
टी चाहिँ म्याक्सिमम हुन्छ, यसलाई टी है, यो टी चाहिँ त्यति बेला टर्क टी म्याक्सिमम हुन्छ, रेजिस्ट गरेर हुन्छ नि त, घुम्न दिएको छैन, घुम्न नदिइसकेपछि टर्क त एकदम लागिरहेको हुन्छ नि, म्याक्सिमम लागिरहेको हुन्छ नि हैन। एउटा केस त्यो हुन्छ, यसलाई घुम्न नदिने, त्यसलाई चाहिँ कुनै एउटा टर्क लगाएर समातेर राख्ने, एउटा केस त्यो हुन्छ भने अर्को केस के हुन्छ, टर्क प्रोभाइड गर्ने, यसलाई फ्रीली घुम्न दिने है, फ्रीली घुम्न दिने, टर्क म्याक्सिमम हुन्छ है। अनि त्यस्तो बेलामा फ्रीली घुम्न दिएको बेलामा एउटा केसमा चाहिँ दुईवटा केस आउँछ, एउटा चाहिँ टर्क 0 हुन्छ है, एउटा टर्क 0, एउटा चाहिँ टर्क म्याक्सिमम हुन्छ भनेर बुझ्नु होला है। एउटा फ्रीली घुम्न दिने केस हुन्छ, ओमेगा चाहिँ म्याक्सिमम भएको केसमा, एउटा चाहिँ ओमेगा घुम्न नदिने, टर्क म्याक्सिमम लगाउने, ओमेगा घुम्न नदिने, दुईवटा केस चाहिँ हुन्छ है त। सो दुईवटा केस हुँदाखेरि अब हेरौँ है, यदि घुम्न दिएको छ, यदि घुम्न दिएको छैन मानौँ है, घुम्न दिएको छैन, यसलाई घुम्न ओमेगा छैन मानौँ, यसमा ओमेगा इक्वल्स टु 0 छ, यसलाई घुम्न दिएको छैन भने चाहिँ एङ्गुलर भेलोसिटी आउँदैन यसमा, ओमेगा आएन है। सो ओमेगा आउन भनिसकेपछि त्यस्तो बेलामा के हुन्छ, यसको एब्सोल्युट भेलोसिटी v1 र v2 मात्र यसमा एड गरिरहेको हुन्छ है। त्यो v1 र v2 मात्र एड गरिरहेको हुन्छ, हामी यसमा के गर्छौँ, mv1 इन्टु r1, यो r1 डिस्टेन्स छ हैन, r1 डिस्टेन्स छ। के भन्छ क्वेसनले कहिले काहीँ के भन्छ भन्दाखेरि त्यो स्प्रिङ्कलरलाई चाहिँ घुम्न दिएको छैन, होल्ड एट अ पोजिसन भन्छ के है, होल्ड एट अ पोजिसन भनेको बेलामा चाहिँ यस्तो ओमेगाको टर्म आउँदैन हैन। सो त्यस्तो बेलामा mv1 r1 र mv2 r2 मात्र लिन्छौँ है। र यदि होल्ड एट पोजिसन भन्दैन, फ्रीली घुम्न दिएको छ है, हामीले चाहिँ स्प्रिङ्कलरलाई के छ, फ्रीली घुम्न दिएको छ भन्यो भने चाहिँ त्यसमा के हुने भयो, ओमेगा कम्पोनेन्ट पनि आउँछ है। सो ओमेगा कम्पोनेन्ट पनि आउँछ, यो ओमेगा कम्पोनेन्टले के हुन्छ, ओमेगा कम्पोनेन्टले पनि यसलाई घुम्नको लागि त के हुन्छ, यसलाई यसरी घुम्नको लागि त एक्ट गरिरहेको हुन्छ ओमेगा कम्पोनेन्टले पनि है। सो ओमेगा कम्पोनेन्टको लागि हामीले अब के गर्ने, यसको टेन्जेन्सियल कम्पोनेन्ट लियो है, ओमेगा इन्टु r1 है। यो चाहिँ केमा गर्नुपर्छ भन्दाखेरि भेलोसिटीमा, v ड्यास भन्न सकियो अथवा जे पनि भन्न सकिन्छ। सो v ड्यास 1 भन्यो भने सुड बी इक्वल्स टु v1 प्लस के हुने भयो, यो ओमेगावाला कम्पोनेन्टले आएको मुभमेन्ट अथवा चाहिँ मोसन, त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, अनि डिरेक्सन हेर्नुपर्ने हुन्छ है। सो यो यसरी घुमिरहेको छ, हेरौँ है, यो एकदम बुझ्नुपर्ने कुरा चाहिँ यसमा लेखेको कुराले याद नगर्नु, यहाँ बुझ्नुपर्ने कुरा हेर्नु है। सो यो के छ, यो स्प्रिङ्कल यो फिगर अनुसार यसरी घुमिरहेको छ, द्याट मिन्स के भयो, क्लकवाइज डिरेक्सनमा घुमिरहेको छ है, याद गर्नुहोस् है, क्लकवाइज डिरेक्सनमा घुमिरहेको छ। हाम्रो यो के छ, भेलोसिटी पनि यही क्लकवाइज डिरेक्सनमै छ भनेपछि क्लकवाइज डिरेक्सनमा घुमेको भएर एङ्गुलर मुभमेन्ट अथवा एङ्गुलर भेलोसिटी पनि के हुन्छ, क्लकवाइज डिरेक्सनमै हुन्छ यसमा है। यो भयो एङ्गुलर मुभमेन्टको कुरा। अब यतापट्टिको हेरौँ है, v2 को केसमा हेरौँ, v2 के छ, v2 त यो v2 को पानी त यताबाट निस्किरहेको छ, v2 भनेको भेलोसिटी अफ वाटर हो, भेलोसिटी अफ जेट हो है। पानी यताबाट निस्के पनि हाम्रो स्प्रिङ्कलर कसरी घुमिरहेको छ, यसरी घुमिरहेको छ, क्लकवाइज डिरेक्सनमा घुमिरहेको छ हैन। भनेपछि के भयो, भेलोसिटीको डिरेक्सन एन्टी क्लकवाइज भयो है। र यो जुन r2 ओमेगा भन्ने जुन एङ्गुलर मोसन छ, एङ्गुलर भेलोसिटी छ, यसको कम्पोनेन्ट यो के भयो, यसको डिरेक्सन अपोजिट डिरेक्सन भयो है। सो हामीले के गर्नुपर्छ, यसरी v1 र v2 ड्यास निकाल्न पर्ने हुन्छ है। सो यो के छ, v1 ड्यासको बेलामा v1 पनि यही डिरेक्सनमा, ओमेगावाला कम्पोनेन्ट पनि यही डिरेक्सनमा छ भनेपछि सम हुन्छ r1 ओमेगा हुन्छ यस्तो बेलामा है। सो v2 ड्यासको बेलामा चाहिँ के हुन्छ, v2 माइनस, अब यो अर्को डिरेक्सनमा घुमिरहेको छ हैन, त्यसैले यो हुन्छ r2 ओमेगा हुन्छ है। यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ र यही अनुसारको हामी हिसाब गर्छौँ है, त्यही कुरा यसमा लेखेको छ। सो एब्सोल्युट भेलोसिटी है, रिलेटिभ भेलोसिटी र एब्सोल्युट भेलोसिटी भयो। यदि चाहिँ घुम्न दिएको छैन, होल्डेड पोजिसन छ है, यदि यो ओमेगा छैन, ओमेगा इक्वल्स टु 0 छ भनेपछि यो ओमेगावाला कम्पोनेन्ट एक्ट गर्दैन, त्यस्तो बेलामा भेलोसिटी v1 र v2 ले मात्र एक्ट गर्छ, एउटा केस भयो है। अर्को केस छ, ओमेगा पनि एक्ट छ, ओमेगा सर्टेन छ, देयर इज सर्टेन ओमेगा है, एङ्गुलर भेलोसिटी छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, यसरी एब्सोल्युट भेलोसिटी लिनुपर्छ है। सो एब्सोल्युट भेलोसिटी के हुन्छ, भेलोसिटी अफ जेट है, त्यो भेलोसिटी अफ जेट पानी जुन डिरेक्सनमा गइरहेको छ त्यो प्लस कुन डिरेक्सनमा घुमिरहेको छ त्यो डिरेक्सनको साइन एड गरेर हामीले के गर्नु पर्यो, एङ्गुलर भेलोसिटी है, एङ्गुलर भेलोसिटीको टेन्जेन्सियल भेलोसिटी, टेन्जेन्सियल कम्पोनेन्ट हो नि यो त हैन। ओमेगाको टेन्जेन्सियल यसरी घुमिरहेको छ भने यसको टेन्जेन्सियल कम्पोनेन्ट हो हैन, यसरी चाहिँ r ओमेगा भनेर यो r लेख्यो होला, यो ओमेगा लेख्यो भने यो हुन्छ r ओमेगा हैन, यो पढिसक्यौँ हामीले है। सो त्यो r ओमेगाको कम्पोनेन्ट लेखेको हो इन सेम डिरेक्सन है। र अब अर्को के भयो, एब्सोल्युट भेलोसिटी 2 मा चाहिँ के छ, भेलोसिटी एउटा डिरेक्सनमा छ, यसरी छ हैन, घुमेको छ, यसरी घुमेको छ, अर्को डिरेक्सनमा घुमेको छ भनेपछि के हुने भयो, त्यति बेलामा v2 माइनस r2 ओमेगा हुन्छ है। यो कन्सेप्ट बुझ्नु होला, यो कन्सेप्ट बुझ्यो भने जस्तो हिसाब पनि गर्न सकिन्छ है त। सो अब यसमा के गर्ने, फाइनल मोमेन्ट अफ इक्वेसन लगाउने हो
है मोमेन्टम इक्वेसन। सो मोमेन्टम मात्र इक्वेसन हुँदाखेरि रो इन्टु क्यू इन्टु भी मात्र थियो, त्यसमा अब के भयो अर्को आर भन्ने कम्पोनेन्ट थपियो मात्र हैन। सो सिमिलरली यो माइनस इनिसियल माइनस अथवा फाइनल माइनस इनिसियल गर्यो है, यसरी हामीले निकाल्न सकिन्छ है त। दुईवटा केसेस आउँछ, त्यही हो वेन ओमेगा इक्वल्स टु 0 वेन देयर इज सर्टेन ओमेगा है। दुईवटा केसमा हामीले गर्न सक्छौँ। ल एउटा हिसाब हेरौँ, बुझिहालिन्छ है त। ओके ल यो हिसाब हेरौँ। सो फ्रिक्सनलेस अनसिमेट्रिकल स्प्रिङ्कल, अनसिमेट्रिकल छ है यो, एउटा दुईटाको चाहिँ लिम्बको हाइट के अरे लेन्थ चाहिँ फरक छ। Has an equal flow through each nozzle with a velocity of 8 meter per second relative to the nozzle. So find the speed of rotation in RPM. त्यसो भने speed of rotation in RPM निकाल भनेर क्वेसनले सोध्यो है। यसमा के भन्यो, फ्रीली के छ इक्वल छ, यो मुभ गर्न पाएको छ, यसमा चाहिँ के छ रोटेसन छ है, सरी यसमा रोटेसन छ है। सो रोटेसन छ भन्ने बित्तिकै अब मैले अघि भनेको जस्तै हामीले के गर्नुपर्छ, एब्सोल्युट भेलोसिटी यसमा निकाल्नुपर्छ यसरी है। सो एब्सोल्युट भेलोसिटी v1 र v2 निकाल्न पर्ने हुन्छ है। सो v1 भनेको के हुने भयो, यसमा दुईटामा सेम भेलोसिटी छ। हेरौँ है कुन डिरेक्सनमा घुमेको छ, हेरौँ है यो यसरी घुमिरहेको छ है, यो स्प्रिङ्कल यसरी घुमिरहेको छ है। सो स्प्रिङ्कल यसरी घुमिरहेको छ भनेपछि भेलोसिटी के हुने भयो, एतिरको लागि, यो एतिरको लागि भन्ने मैले। सो एतिरको लागि 8 प्लस के हुने भयो, 8 प्लस ओमेगा इन्टु 0.4 हुने भयो है। त्यो भेलोसिटी आइसकेपछि यसलाई चाहिँ अब अगाडिको इक्वेसनमा म गएर मल्टिप्लाई गर्ने मात्र काम त हो हैन। अब v2 को लागि हेरौँ, v2 के छ, v2 चाहिँ यसरी बाहिर निस्किरहेको छ, यसले यो यसरी घुमाउन खोजिरहेको छ हैन। अब ओमेगा चाहिँ के छ, ओमेगाले यसलाई फेरि यसरी घुमाउन खोजिरहेको छ, दुईवटा डिरेक्सन अपोजिट भयो भनेपछि v2 के हुने भयो यसमा 8 माइनस ओमेगा इन्टु 0.6 हुन्छ है। यति कुरा बुझ्यो भने बाँकी रहेको त अब के हुने भयो, मोमेन्टम इक्वेसन लगाउने, त्यसपछि लाएर त्यसमा चाहिँ हामीले रो इन्टु क्यू हैन इन्टु के थियो, रो इन्टु क्यू इन्टु v2 हैन, v इन्टु आर, यही चाहिँ हामीले लगाउने अनि आइहाल्छ है त। त्यसपछि कति छ स्पिड रोटेसन निकाल्न सकिन्छ। यसलाई सल्भ गर्दै जाने, ओमेगाको भ्यालु फाइन्ड गर्ने दुईवटाको राखेर हैन। सो ओमेगाको भ्यालु फाइन्ड गरिसकेपछि लास्टमा त्यसलाई अब हामीले आरपिएममा लिएर जाने है, आरपिएममा लान हामीलाई थाहा छँदैछ है त। त्यसरी गर्ने हो। ल म यसको सोलुसन पनि देखाउँछु है त। सो यसको सोलुसन हेरौँ है। सो लेट ओमेगा इक्वल्स टु एंगुलर भेलोसिटी अफ द स्प्रिङ्कल भन्यो है। अब यसले के दिएको छ, भेलोसिटी v1 र v2 सेम छ है। सो v1 यसले के भयो, v1 इक्वल्स टु v2 छ, v1 इक्वल्स टु v2 8 दिएको छ है, कस्तो लेख्न मिलेन है। सो 8 मिटर पर सेकेन्ड दिएको छ है, यो गिभन यो भयो। सो हामीले के गर्यौँ, ओमेगा इक्वल्स टु एंगुलर भेलोसिटी अफ स्प्रिङ्कल भनेर मान्यौँ है त। सो अब एब्सोल्युट भेलोसिटी चाहिन्छ, किनभने यसमा ओमेगा छ, ओमेगा दिएको छ क्वेसनले, ओमेगा यसरी छ, त्यही भएर एब्सोल्युट भेलोसिटी चाहिन्छ। यदि अर्को क्वेसन देखाउँछ है त, यो क्वेसन देखाउने मात्र हो। सो लन स्प्रिङ्कलले के भनेछ, टर्क रिक्वायर्ड टु होल्ड द रोटेटिङ आर्म स्टेसनरी भनिरहेको छ कि दुईवटा केस हुन्छ भने नि मैले। यसरी चाहिँ के भयो, त्यो घुम्न दिएन, हामीले चाहिँ स्प्रिङ्कललाई घुम्न दिएन, त्यसमा चाहिँ के अरे ओमेगालाई 0 बनाइदियो भने त त्यसलाई रेजिस्ट गर्नको लागि त एउटा टर्क चाहिन्छ नि त हैन, रेजिस्ट गर्नको लागि टर्क चाहिन्छ। त्यसैले यसमा चाहिँ टर्क निकाल्यो, ओमेगा 0 छ यो केसमा भने। अब अहिलेको यो केसमा चाहिँ ओमेगा 0 छैन, ओमेगा 0 छैन भने हामीले एब्सोल्युट भेलोसिटी निकाल्न पर्छ है। सो एब्सोल्युट भेलोसिटी भनेको के भयो, va प्लस wra एउटै डिरेक्सनमा छ त्यही भएर सम भयो, vb के भयो, vb माइनस wrb अर्को डिरेक्सनमा छ त्यही भएर यो डिफरेन्स भएको हो। कन्सेप्ट मैले अघि नै भनिहालेँ है त। यो भइसकेपछि अब हामीले निकाल्नु पर्ने स्पिड अफ रोटेसन हो हैन, सरी। सो स्पिड अफ रोटेसनको लागि अब के छ हेरौँ, यसलाई फ्रीली घुम्न दिएको छौँ नि हामीले है, यसलाई फ्रीली घुम्न दिएको छ भनेपछि त्यसमा कुनै पनि एक्सटर्नल टर्क लागिरहेको छैन। त्यसले घुम्न नदिएको, रेजिस्ट गरेको भएको त्यसमा एक्सटर्नल टर्क लाग्थ्यो हैन, घुम्न दिएको छैन, घुम्न दिएको छैन भनेपछि त्यसमा टर्क लागेन। सो नेट टर्क यस्तो केसमा के भयो, 0 भयो है। सो नेट टर्क यस्तो केसमा 0 हुन्छ है। सो नेट टर्क 0 भए पनि हामीले के भयो, सजिलो भयो अब मोमेन्टम इक्वेसन लगाउन है। मोमेन्टम इक्वेसनले के भन्थ्यो, नेट टर्क सुड बी इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम भन्थ्यो, m इन्टु v इन्टु r भन्थ्यो। तर के भयो, हामीले फ्रीली घुम्न दिएका छौँ, फ्रीली घुम्न दिएको भएर त्यसमा कुनै पनि नेट टर्क लागेको छैन है। सो यो गर्ने बित्तिकै अब के भयो, रो इन्टु क्यू v2 r2 माइनस v1 r1 सुड बी इक्वल्स टु 0 है। यति गरिसकेपछि अब के हुन्छ, रो इन्टु क्यू त कहिले पनि 0 हुँदैन हैन, मास त फ्लो भइरहेको छ, लिक्विड त फ्लो भइरहेको छ, मास फ्लो रेट कहिले 0 हुन्छ त, हुँदैन भनेपछि 0 के हुने भयो यस्तो केसमा, v2 r2 माइनस v1 r1 चाहिँ 0 हुने भयो
है। सो यसमा अब हामीले यसलाई सल्भ गर्छौँ। यसलाई सल्भ गरिसकेपछि ओमेगाको भ्यालु आउँछ है। सो हामीलाई के थाहा छ ओमेगा भनेको सधैँ 2πn/60 हुन्छ है। यो त सायद च्याप्टर 1 मा पनि मैले पढाइसकेको छु, सरले पनि पढाइसक्नु भयो होला अथवा उता त्यो एप्लाइडमा पनि पढिसक्नु भएको छ हैन। सो ओमेगा इक्वल्स टु 2πn/60 हुन्छ। यसरी n भनेको आरपीएम मा निकाल्न छ, हामीले आरपीएम मा निकाल्न सकिन्छ है। यो एउटा केस भयो है त। ल यसमा के छ कन्फ्युजन बुझ्नु सोध्नुस् है। इफ कन्फ्युजन छ भने सोध्नु होला है। सो यसमा बुझ्नुपर्ने कुरा मैले फेरि पनि एकचोटि रिपिट गर्छु है त। मैले यसमा देखाएर रिपिट गर्छु। यसमा दुईटा केस हुन्छ स्प्रिङ्कलको हिसाबमा है। स्प्रिङ्कलको हिसाबमा दुईवटा केस हुन्छ। एउटा केस हुन्छ फ्रीली मुभ गर्न दिएको, लेख्न मिलिरहेको छैन मेरो। सो एउटा केस हुन्छ फ्रीली मुभ हुन दिएको ओमेगा हुन्छ, त्यसमा ओमेगा सर्टेन ओमेगा हुन्छ। फ्रीली मुभ हुन दिएको बेलामा त घुम्ने भयो नि त, घुम्ने बेलामा एङ्गुलर मुभमेन्ट छ, मोसन छ, भेलोसिटी छ है। अर्को केस के हुन्छ ओमेगालाई चाहिँ मुभ हुन दिँदैन, ओमेगा इक्वल्स टु 0। यसलाई चाहिँ एक्सटर्नल टर्क लगाउने, हातले समातेर राखिदिने है। हातले समात्ने भनेको त त्यसलाई रेसिस्ट गरे हो नि, त्यो भनेको त्यस्तो बेलामा टर्क चाहिँ अब यो मुभ हुने बेलामा यस्तो केसमा टर्क 0 हुन्छ, नेट टर्क है। मुभ गर्छ भने नेट टर्क 0 हुन्छ, अनि यस्तो बेलामा चाहिँ के हुन्छ नेट टर्क म्याक्सिमम हुन्छ है। यो दुईवटा कुरा बुझ्नु होला। र यो दुईवटा कुरा बुझ्ने बेलामा अर्को यदि मुभ हुन दिएको छ, मुभ भएको छ भने त्यस्तो बेलामा हामी के गर्छौँ एब्सोल्युट भेलोसिटी निकाल्छौँ। एब्सोल्युट भेलोसिटी के भन्नुभयो भेलोसिटी अफ जेट प्लस एङ्गुलर भेलोसिटीको टेन्जेन्सियल कम्पोनेन्ट है। अनि यसमा के हेर्नु पर्यो डिरेक्सन हेर्नु पर्यो। यो स्प्रिङ्कल कसरी घुमिरहेको छ, स्प्रिङ्कल यसरी क्लकवाइज डिरेक्सनमा घुमेको छ, भेलोसिटी अफ वाटर पनि त्यही डिरेक्सनमा छ भने के हुने भयो हाम्रो समेसन हुने भयो एब्सोल्युट भेलोसिटीमा है। स्प्रिङ्कल एउटा डिरेक्सनमा घुमिरहेको छ, भेलोसिटी अर्को डिरेक्सनमा छ, जेटको भेलोसिटी अर्को डिरेक्सनमा छ भने त्यति बेलामा यो टेन्जेन्सियल कम्पोनेन्ट नेगेटिभ गर्नुपर्ने हुन्छ। त्यति कन्सेप्ट बुझ्नुभयो भने तपाईँले यो टर्क यसको हिसाब जसरी पनि गर्न सक्नुहुन्छ है। यति नै यसको कन्सेप्टमा एउटा यो हिसाब भयो। अब अर्को हिसाब पनि देखाइहालेँ मैले। सो अर्को हिसाबमा चाहिँ के छ हेरौँ है। सो टर्क रिक्वायर्ड टु होल्ड द रोटेटिङ आर्म स्टेसनरी। अब यसमा के गर्यो यसलाई रोटेसन हुन दिएन, यसलाई रोटेसन हुन दिएन, समात्यो। हामीले हातले समातेर राख्दियौँ, यसलाई घुम्नै दिएनौँ। त्यति बेलामा के भयो हामीले बाहिरबाट टर्क नेट टर्क लगायौँ है। त्यति बेलामा हामीले नेट टर्क लगाएका छौँ, एउटा केस भयो। अब अर्को केस के हुन्छ कन्स्ट्यान्ट स्पिड अफ रोटेसन अफ द आर्म इफ फ्री टु रोटेट। अर्को केस के भयो अगाडिको ठ्याक्कै योभन्दा अगाडिको हिसाब जस्तै त्यसलाई के गर्न गयो रोटेट गर्न दियौँ है त। सो टर्क लगाएको बेलामा के हुन्छ हेरौँ है त। सो टर्क लगाएको बेलामा सो टर्क रिक्वायर्ड टु होल्ड दि रोटेटिङ आर्म स्टेसनरी है। हामीले टर्क लगाएका छौँ। सो टर्क एक्जर्टेड बाई वाटर कमिङ थ्रु दि नोजल ए अन स्प्रिङ्कलर। अब के गर्ने एबाट निस्किने टर्क कति हुन्छ त्यो निकाल्छौँ, त्यही मोमेन्टम लगाएर होइन। मोमेन्टम इन्टु हामीले के गर्यौँ रेडियस गऱ्यौँ, रेडियस अथवा डिस्टेन्स भन्न सक्यो, त्यो लगायो टर्क एट ए निकाल्यौँ, टिए निकाल्यौँ। सिमिलरली हामीले के गर्छौँ टिबी निकाल्छौँ होइन। मोमेन्टम इक्वेसनबाट टिए र टिबी निकाल्छौँ। यो दुइटालाई के गर्छौँ सम गर्छौँ। यो दुइटालाई सम गऱ्यो भने आउँछ हाम्रो नेट टर्क है। यति टर्क चाहिँ के गर्यो हामीले यति बराबरको फोर्स टर्क लगाएर हामीले त्यसलाई समात्यो भने के हुन्छ यो घुम्न पाउँदैन। सिम्पल है, यो चाहिँ यति चाहिँ सिम्पल छ। दोस्रोमा के भयो यसलाई घुम्न दियो भनेपछि ओमेगा पनि आयो है। ओमेगा आइसकेपछि ओमेगाको डिस्टेन्स के दिएको छ त्यो हेर्नुपर्छ। ओमेगा यसरी घुम्छ, यो स्प्रिङ्कल भनेर दिएको छ, यो फेरि पानी यसरी निस्किरहेको छ भनेपछि अब एब्सोल्युट भेलोसिटी कसरी निकाल्ने त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ है। सो अब एङ्गुलर मोमेन्टम ओमेगा हामी सपोज गऱ्यौँ। सो V1 के छ अपोजिट डिरेक्सनमा छ, यसलाई नेगेटिभ आयो। सिमिलरली यो V2 पनि के छ नेगेटिभ डिरेक्सनमा रहेछ, नेगेटिभ आयो है। ठ्याक्क अगाडिको जस्तै हामीले के गर्छौँ यो बेला सल्भ गर्छौँ। नेट टर्क यस्तो बेलामा 0 हुन्छ होइन। सो टर्क एक्जर्टेड 0 हुन्छ, 0 भइसकेपछि अब यसलाई हामी सल्भ गर्छौँ र ओमेगाको भ्यालु निकाल्छौँ है। यसरी हामीले यो हिसाब गर्न सकिन्छ है त। ल एकचोटि यो सल्भ गर्नुहोस्। ल के छ टाइम कति भयो 7:33 भन्छ है। ल यसमा के छ कन्फ्युजन भने सोध्नुहोस् है। कन्फ्युजन छ भने सोध्नुहोस्, म एकैछिन यसमा डिस्कसन गर्छु अनि अगाडि बढाउँला। स्प्रिङ्कलको हिसाबमा के छ कन्फ्युजन कहिलेकाहीँ सोध्छ है स्प्रिङ्कलको हिसाब पनि। ल भन्नुहोस् त केही छ कन्फ्युजन। 98 जना रहेछ है अहिले चाहिँ है। कन्फ्युजन छैन है। सो स्प्रिङ्कलको हिसाबमा यति दुईवटा कुरा बुझ्नु होला। एउटा चाहिँ फ्रीली मुभ हुन दिएको कन्डिसन, एउटा चाहिँ मुभ हुन नदिएको कन्डिसन है। मुभ हुन दिएको कन्डिसनमा के हुन्छ फ्रीली मुभ हुन दिएको कन्डिसनमा नेट टर्क लाग्दैन
है त्यस्तो बेलामा टर्क 0 हुन्छ है त्यही ए र बी भनेर मैले यहाँ देखाएको छु नि है सो फ्रीली मुभ हुन दिएको कन्डिसनमा त्यसमा टर्क लाग्दैन है सो त्यसलाई टर्क लाग्दैन भनेर हामीले त्यसमा एब्सोल्युट भेलोसिटी निकाल्ने एब्सोल्युट भेलोसिटी निकालेर त्यसलाई चाहिँ टर्क इक्वल्स टु 0 हुन्छ त्यो टर्क इक्वल्स टु 0 वाला चाहिँ त्यो कन्डिसन लगाएर हामीले सल्भ गरेर ओमेगा निकाल्न पर्ने हुन्छ क्वेसनले नै त्यही भन्छ है अब अर्को केस हुन्छ अर्को केसमा के हुन्छ दोस्रो केसमा चाहिँ अब त्यसलाई घुम्न दिँदैनौँ हामीले स्प्रिङ्कललाई समातेर राख्छौँ कतै केही अब्जेक्टले समातेर हातैले होला अथवा केहीले अनि समातेर राखिसकेपछि त्यसलाई घुम्न नदिइसकेपछि त त्यसलाई हामीले बाहिरबाट एक्सटर्नल टर्क लगायौँ है सो एक्सटर्नल टर्क लगाएको केसमा ओमेगा हुँदैन ओमेगा नहुने बित्तिकै हामीले के गर्छौँ मोमेन्ट अफ मोमेन्टम प्रिन्सिपल लगाउँछौँ कति चाहिँ टर्क लाग्छ त्यो निकाल्न सकिन्छ यसमा सोध्न सकिन्छ त्यति दुईवटा है एउटा ओमेगा निकाल भनेर सोध्ला एउटा टर्क निकाल भनेर सोध्ला है त ल यो एकचोटि तपाईँहरूले ट्राई गर्नु होला है एकचोटि ट्राई गर्नुहोस् यदि कन्फ्युजन छ भने मलाई जुनसुकै बेला पनि सोध्न सक्नुहुन्छ मलाई यहीँ टिम्समै पनि म्यासेज गरेर सोध्न सक्नुहुन्छ है कुनै त्यसमा मैले हेरेको बेलामा रिप्लाई गरिहाल्छु ल म अगाडि बढेँ त यो इम्प्याक्ट अफ जेटको एउटा दुईवटा मात्र देखाउँछु अनि त्यसपछि म आजलाई यतिमै इन्ड गर्छु भोलि बाँकी कुरा कन्टिन्यू गरौँला है त सो अर्को टपिक छ हाम्रो यही यो मुभमेन्ट अफ मोमेन्टम इम्पल्स मोमेन्टम इक्वेसन मोमेन्टम इक्वेसन लगाएर चाहिँ हामीले गर्नुपर्ने अर्को हिसाब हुन्छ इम्प्याक्ट अफ जेटको कुरा है र बुकहरूतिर हेर्नु भने यो इम्प्याक्ट अफ जेट चाहिँ यो आरके राजपुतहरूको यिनीहरूको बुक छ भने अलिक पछाडिको च्याप्टरहरूतिर चाहिँ सो यो हाइड्रोलिक्सतिरको च्याप्टरहरूमा छ है यो कहाँ छ यो टपिक भनेर कसैलाई खोज्नै टाइम लाग्छ भने यसो पछाडितिर हाइड्रोलिक्सतिरको टपिकमा 13-14 च्याप्टरतिर हेर्नु भने इम्प्याक्ट अफ जेटको कुरा चाहिँ भेटिन्छ यो अगाडिको डाइनामिक्समा चाहिँ भेटिँदैन यो इम्प्याक्ट अफ जेट है बुकहरूमा त्यो याद गर्नु होला ओके सो नेक्स्ट टपिक छ अब इम्प्याक्ट अफ जेट है यो इम्प्याक्ट अफ जेट चाहिँ एकदमै धेरै युज केमा हुन्छ भन्दाखेरि त्यही हाइड्रो पावर प्रोजेक्ट्सहरूमा होइन जेनरली त्यो टर्बाइनहरूको केसमा सेन्ट्रिफ्युगल पम्पहरूको केसमा चाहिँ यो के हुन्छ इम्प्याक्ट अफ जेटको चाहिँ हामीले कन्सेप्ट युज गरिरहेका हुन्छौँ है सो फ्लुइड जेट अब इम्प्याक्ट अफ जेट भनेको के हो भन्दाखेरि सिम्पल है एउटा चाहिँ के भयो एउटा चाहिँ हाई भेलोसिटीमा हामीले के गर्छौँ नोजलबाट है एउटा नोजल छ यस्तो नोजलबाट चाहिँ के गरिन्छ हाई भेलोसिटीमा चाहिँ हामीले जेटले पानीको फोहरा है सो पानीको फोहरा हामीले चाहिँ इम्प्याक्ट गर्छौँ हान्छौँ यसले चाहिँ कुनै टर्बाइनहरूको अथवा चाहिँ उसहरूको ब्लेडमा हान्छ है यसको ब्लेडमा हान्दाखेरि के हुन्छ यसले चाहिँ अब सर्टेन मोसन देला यसलाई चाहिँ फिक्स गरेर राख्ने यसको केसेसहरू भन्दैछु है म एउटा के हुन्छ यसरी चाहिँ भर्टिकल्ली हान्ने एउटा केस होला यसलाई चाहिँ इन्क्लाइनमा एउटा केस होला है एउटा अनि त्यसै गरी चाहिँ एउटा चाहिँ कर्भको केसेसहरू हुन्छ एउटा फिक्स पोजिसनमा एउटा मुभेबल है दुईवटा यसरी चाहिँ हामी लगभग एउटा फिक्स एउटा मुभेबल गरेर एउटा फिक्स हुन्छ हाम्रो पछाडि पर्ने कुरा है एउटा चाहिँ मुभेबल यो भेन एउटा फिक्स्ड हुन्छ एउटा ठाउँमा समातेर राखिन्छ समातेर राख्दाखेरि कति फोर्स लाग्छ त भन्ने कुरा एउटा त्यो हेर्छौँ अर्को चाहिँ मुभेबल फोर्सले यताबाट जेटले इम्प्याक्ट गरिरहेको छ यो जेट भयो होइन यसले जेटले हानिरहेको छ हान्दाखेरि यो जेट सँगसँगै यो मुभ पनि भइरहेको छ त्यही डिरेक्सनमा भने दुईवटा केसेसको चाहिँ हामी यसमा स्टडी गर्न गइरहेका छौँ है त सो अ फ्लुइड जेट इज अ स्ट्रिम अफ फ्लुइड इजुइङ फ्रम अ नोजल विथ अ हाई भेलोसिटी एन्ड हेन्स अ हाई काइनेटिक इनर्जी जेट भनेको के भन्दाखेरि एउटा नोजलबाट चाहिँ एकदमै हाई भेलोसिटीबाट चाहिँ पानी निस्किरहेको छ होइन त्यसले चाहिँ के गर्छ कुनै एउटा प्लेटहरूमा चाहिँ स्ट्राइक गर्छ भने त्यस्तो जेटलाई यो फ्लुइडको जेटलाई है यस्तो फ्लुइडको जेट चाहिँ त्यस्तोलाई चाहिँ हामी के भन्छौँ फ्लुइडको जेट भनिरहेका हुन्छौँ एउटा नोजलबाट चाहिँ हाई भेलोसिटीमा के छ यो निस्किरहेको छ है सो when a jet impinges on a plate or a vein, it exerted a force in it due to change in momentum. है र यो के हुन्छ यो जेट त्यहाँबाट नोजलबाट निस्कियो होइन नोजलबाट निस्किएर चाहिँ यसले के गर्यो प्लेटमा अथवा कुनै भेनमा टर्बाइनको भेनहरूमा प्लेटहरूमा चाहिँ यसले के गर्यो इम्प्याक्ट गर्यो यसले ठोक्यो हानिदियो होइन यसले हान्दाखेरि चाहिँ के हुन्छ यसले के हुन्छ त्यसमा चाहिँ फोर्स एक्जर्ट गरिरहेको हुन्छ है यसले फोर्स के गर्छ त्यो प्लेटमा फोर्स एक्जर्ट गर्छ केले गर्दाखेरि भन्दाखेरि ड्यु टु चेन्ज इन मोमेन्टम होइन यताबाट इनिसियल मोमेन्टममा फ्लो भइरहेको छ यसलाई हान्दाखेरि त के भने यो डिस्पर्स होला यसरी यो फाइनल मोमेन्टम भयो होइन सो चेन्ज इन मोमेन्टम छ त्यो चेन्ज इन मोमेन्टम हुँदाखेरि यसले के हुन्छ फोर्स चाहिँ एक्जर्ट गरिरहेको हुन्छ है सो द फोर्स एक्जर्टेड बाई द जेट अफ फ्लोइङ लिक्विड अन द प्लेट इज कम्प्युटेड बाई युजिङ द इम्पल्स मोमेन्टम इक्वेसन र यो पनि हामीले के गर्छौँ भर्खरै अगाडि इम्पल्स मोमेन्टम इक्वेसन पढ्यौँ त्यही इम्पल्स मोमेन्टम इक्वेसन लगाएर कति चाहिँ यो चाहिँ जेटले यो नोजलबाट निस्केको जेटले कति फोर्स एक्जर्ट गरिरहेको छ हाम्रो प्लेटमा हाम्रो भेनमा भन्ने कुरा हामी निकाल्नु पर्ने हुन्छ त्यो हामी अब सो यसको एजम्पसन्सहरू है यसमा हामीले पढ्ने एजम्पसन्सहरू चाहिँ के छ भन्दाखेरि नो फ्रिक्सन बिट्विन जेट एन्ड प्लेट है मैले अघि नै पनि भने फ्लुइड मेकानिक्समा हामी फ्रिक्सनको कुरा खासै गर्दैनौँ यो चाहिँ हाइड्रोलिक्सतिर गरिन्छ पछि सो फ्रिक्सन छैन अहिलेलाई चाहिँ के छ त्यो आएर ठोकिँदाखेरि कुनै पनि फ्रिक्सन छैन
भनेर हामी मान्छौँ पहिला। अर्को छ नो इनर्जी लस ड्यु टु इम्प्याक्ट अफ जेट, इनर्जी पनि लस छैन, इनर्जी पनि कन्जर्भ छ भनेर मान्छौँ एउटा एजम्पसन। अर्को के छ सेम भेलोसिटी अफ जेट बिफोर एन्ड आफ्टर स्ट्राइकिङ, फ्रिक्सन पनि लस छैन इनर्जी पनि लस छैन भने त के हुने भयो, जुन भेलोसिटीले स्ट्राइक गरिरहेको छ त्यही भेलोसिटीले फर्किने भयो अथवा चाहिँ डिस्पर्स हुने भयो, अर्को ठाउँमा जाने भयो हैन। सो यो तीनवटा चाहिँ एजम्पसन हामी मानेर यो इम्प्याक्ट अफ जेटको हिसाबहरू गरिरहेका हुन्छौँ है। यो तीनवटा एजम्पसन हामी मान्छौँ। सो पहिलो हेरौँ है त, म अहिले चाहिँ दुईवटा मात्र देखाउँछु है। सो फोर्स एक्जर्टेड बाई जेट अन भर्टिकल स्टेसनरी प्लेट, एउटा भर्टिकल स्टेसनरी प्लेट छ हैन, यसरी एउटा भर्टिकल प्लेट छ, हामीले भर्टिकल प्लेट राखिरहेका छौँ। यो भर्टिकल प्लेटमा जब के गर्यो हामीले यसरी नोजलबाट एउटा चाहिँ वाटरको जेटले यसलाई के गर्यौँ स्ट्राइक गर्यौँ है। त्यो स्ट्राइक गर्दाखेरि कति फोर्स लाग्छ त भन्ने कुरा हामीले निकाल्न पर्ने हुन्छ है। सो हेरौँ है त यसको थ्योरी फर्दर म पढेर सुनाउँछु। सो अ फ्लुइड जेट इज स्ट्राइकिङ फ्ल्याट प्लेट, एउटा फ्लुइड यो नोजल भयो, यो नोजलबाट फ्लुइडको जेट निस्किरहेको छ, यसले चाहिँ एउटा फ्ल्याट प्लेटलाई के गरिरहेको छ, यो फिक्स है, यो फ्ल्याट प्लेट हेरौँ है यहाँनिर यसरी फिक्स गरिरहेको छ है, स्टेसनरी प्लेट हो, यो फ्ल्याट प्लेट हो। सो अब हामीले के गर्छौँ, रेट ए इक्वल्स टु क्रस सेक्सनल एरिया अफ जेट, यो जेटको चाहिँ एरिया हामी ए भनौँ, भेलोसिटी अफ भी भनेको भेलोसिटी अफ जेट, यहाँबाट निस्किने भेलोसिटी अफ जेट। So the jet after striking the plate will get its direction changed to 90 degree, but it will move on and off the plate with velocity v neglecting the friction. अघि नै भनिहाल्यौँ हामीले फ्रिक्सन नेग्लेक्ट गरेछौँ, हामीले इनर्जी नेग्लेक्ट गरेछौँ भनेपछि यो जुन भेलोसिटीले यसले चाहिँ स्ट्राइक गरिरहेको छ प्लेटमा, यो चाहिँ के हुन्छ 90 डिग्रीमा चाहिँ यसरी यो प्लेटबाट चाहिँ डिस्पर्स भएर बाहिर जान्छ भनेर हामी मान्छौँ है। हामी यसलाई चाहिँ एजम्पसन गर्छौँ। भनेपछि भी भन्ने भेलोसिटीले आइरहेको छ भनेपछि यसमा कुनै पनि फ्रिक्सन लस छैन, इनर्जी लस छैन भने त्यही जुन भेलोसिटीले यसले स्ट्राइक गरिरहेको छ त्यति नै भेलोसिटीले के हुन्छ 90 डिग्रीमा यो प्लेटबाट ठोकेर बाहिर जान्छ है, त्यो मानियो। सो अब हेरौँ, अब यसमा लगाउने त त्यही इम्पल्स मोमेन्टम इक्वेसन लगाउने हो, नयाँ कुरा केही छैन। सो द फोर्स एक्जर्टेड बाई द जेट अन द प्लेट एजुमिङ इट स्मुथ इन द डिरेक्सन अफ एक्स डिरेक्सन। अब के छ, यो त एक्स डिरेक्सनमा मात्र छ, फोर्सले त एक्समा मात्र हानिरहेको छ जेटले हैन। सो एफएक्स इक्वल्स टु रेट अफ चेन्ज अफ मोमेन्टम इन द डिरेक्सन अफ फोर्स, जुनमा लागिरहेको छ त्यहीमा। सो रेट अफ चेन्ज अफ मोमेन्टम भनेको के हो, इनिसियल मोमेन्टम माइनस फाइनल मोमेन्टम हो, सिम्पल हैन। सो इनिसियल मोमेन्टम भनेको के भयो, मास पर सेकेन्ड, मास फ्लो रेट इन्टु भेलोसिटी हो है। सो मास फ्लो रेट इन्टु भेलोसिटी, सो रो इन्टु ए इन्टु भी है, रो इन्टु ए इन्टु भी इन्टु यो ए इन्टु भी भनेको क्यू है। फेरि यो ए इन्टु भी भनेको के छ, हामीले उतापट्टि रो इन्टु क्यू राखिरहेका थियौँ नि है। सो ए इन्टु भी भनेको क्यू भइहाल्यो सरी, इन्टु के भयो भेलोसिटी अफ जेट बिफोर स्ट्राइकिङ द प्लेट माइनस भेलोसिटी अफ जेट आफ्टर स्ट्राइकिङ द प्लेट है। सो भनेपछि अब के भयो, यो एक्स डिरेक्सनमा हेरौँ है, हामी एक्स डिरेक्सनको मात्र कुरा गरिरहेछौँ। यो प्लेटमा भेलोसिटीले के गर्यो स्ट्राइक गर्यो, इनिसियल भेलोसिटी के भयो भी होला हैन। अब फाइनल भेलोसिटी त के भयो, यहाँ त स्ट्राइक गरिसकेपछि त यो के छ एक्स डिरेक्सनमा त गएको छैन, यो वाइ डिरेक्सनतिर गइरहेको छ भनेपछि वाइ डिरेक्सनको भेलोसिटी हामीलाई किन चाहियो, चाहिँदैन हैन। त्यसैले यो के हुने भयो भन्दाखेरि एफएक्स इक्वल्स टु रो ए भी इन्टु भी है, यो माथिको कुरा त्यही नै हो। सो एफएक्स इक्वल्स टु रो ए इन्टु भी स्क्वायर है। यो चाहिँ हाम्रो के आउँदो रहेछ, फोर्स एक्जर्टेड बाई द जेट अन द प्लेट। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, त्यो प्लेटमा कति फोर्स लागिरहेको छ त्यो हाम्रो नोजलले भन्ने कुरा निकाल्न सकिन्छ सजिलै इम्पल्स मोमेन्टम इक्वेसन लगाएर है। सो यसमा हेरौँ, रो भनेको मास अफ फ्लुइड भइहाल्यो हैन, ए भनेको चाहिँ एरिया अफ जेट। अब यो ए इन्टु भी के गरेको भन्ने बुझ्यो है। हामीले अगाडितिर चाहिँ रो इन्टु क्यू राखिरहेका थियौँ हैन, रो इन्टु क्यू यो हामीले डिस्चार्ज लिएको भएर यो क्यूलाई त के सजिलो चाहिँ भेलोसिटी इन्टु एरिया गर्न सकिहालिन्छ, भेलोसिटी इन्टु एरिया गर्न सकिन्छ क्यू भनेको है। भेलोसिटी हामीलाई दिएकै छ, एरिया भनेको एरिया अफ जेट हो हैन। सो एरिया अफ जेटमा पनि हामीलाई के हुन्छ, डायमिटर अफ द जेट कति छ, नोजलको डायमिटर जति छ त्यही अनुसारको बाहिर निस्किरहेको हुन्छ भनेपछि डायमिटर हामीलाई थाहा हुन्छ है। यसरी चाहिँ के गर्न सक्यो, एफएक्स इक्वल्स टु रो इन्टु ए इन्टु भी स्क्वायरले हामीले सजिलै फोर्स एक्जर्टेड बाई द जेट अन भर्टिकल स्टेसनरी प्लेट निकाल्न सकिन्छ है। सो यसमा हेरौँ, इट मे बी नोटेड द्याट अ जेट लिप्स इन द डिरेक्सन नर्मल टु द एक्स एक्सिस, द फाइनल भेलोसिटी इन द डिरेक्सन अफ एक्स एक्सिस इज 0 हैन। यहाँ अगाडिको फिगरमा जस्तै इनिसियल भेलोसिटी भीले मल्टिले स्ट्राइक गरिरहेको छ, तर फाइनल भेलोसिटी त के छ एक्स एक्सिसमा त छैन, फाइनल भेलोसिटी त वाइ एक्सिसतिर छ है। सो वाइ एक्सिसतिर छ भनेपछि त्यो चाहिँ फाइनल भेलोसिटी हाम्रो केसमा 0 भएर आउँछ है। सो सिन्स द प्लेट इज स्टेसनरी देयरफोर द वर्क डन अन द प्लेट इज 0। र कहिलेकाहीँ क्वेसनमा सोध्छ है यो, सो क्याल्कुलेट द वर्क डन भनेर सोधिदिन्छ, स्टेसनरी प्लेट भन्छ अनि त्यसपछि वर्क डन पनि क्याल्कुलेट गर भन्छ
है। हामीले त यो थाहा छ वर्क डन हुनको लागि त डिस्टेन्स त्यसमा डिस्प्लेसमेन्ट पनि आउनुपर्छ, मुभ हुनुपर्छ। त्यो त स्टेसनरी छ, प्लेट त मुभ हुँदैन हैन। सो प्लेट मुभ नहुने भएर वर्क डन चाहिँ सधैँ 0 हुन्छ है। एउटा केस यो भयो। यो हिसाब चाहिँ अहिले देखाउँछु म, पहिला अर्को पनि देखाइहालेँ अनि त्यसपछि। सो अर्को छ अब फोर्स एक्जर्टेड बाई जेट अन इन्क्लाइन्ड स्टेसनरी प्लेट। अहिलेको जस्तै ठ्याक्कै है। अहिलेकोमा के थियो, एउटा चाहिँ भर्टिकल्ली यसरी राखिएको थियो भने अब के गर्यो, त्यो प्लेटलाई हामीले इन्क्लाइन गऱ्यौँ है। यो प्लेटलाई हामीले इन्क्लाइन गऱ्यौँ, इन्क्लाइन गरेर फिक्स गऱ्यौँ, फिक्स पनि गरिरहेछ, यो मुभ हुँदैन है। सो इन्क्लाइन गरेर यसलाई हामीले फिक्स गऱ्यौँ है। अब यसमा गर्ने के हो, नयाँ कुरा केही पनि छैन है। नयाँ कुरा यसमा के गर्ने भन्दाखेरि जुन भेलोसिटीले स्ट्राइक गर्छ त्यसलाई हामी के गर्छौँ, रिजल्भ गर्छौँ साइन कम्पोनेन्टमा, कस कम्पोनेन्टमा, र त्यसलाई एक्स र वाइ डिरेक्सन लिन्छौँ। र अर्को कुरा यसमा के लिन्छ भन्दाखेरि यो हामीले सधैँ चाहिँ के गर्छ, यो बडीमा चाहिँ प्रेसर फोर्सहरू लाग्दाखेरि सधैँको चाहिँ 90 डिग्रीमा लाग्छ भनेर मानिरहेका छौँ नि त अहिलेसम्म। भनेपछि त्यसरी नर्मल्ली चाहिँ स्ट्राइक गर्दाखेरि नर्मल्ली त्यो प्लेटको चाहिँ नर्मल डिरेक्सनमा लाग्नेको फोर्स कति हुन्छ, नर्मल्ली स्ट्राइक गर्दाखेरि लाग्ने फोर्स कति हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ यसमा है। त्यति 3वटा कुरा निकाल्छौँ। सो अरू कुरा त्यही नै हो। एउटा जेट छ, जेटले चाहिँ एउटा एरिया यति छ, भेलोसिटी यति छ, सर्टेन थीटा एङ्गल थीटामा चाहिँ स्ट्राइक गरिरहेछ भन्ने कुरा भयो। अब यसमा चाहिँ अब हामीले निकाल्न पर्ने कुरा यो है। सो यो लाइन हेरौँ है। यो फर्मुला याद गर्न पर्ने हुन्छ हामीले, सक्यो डिराइभ गर्ने, नसक्यो फर्मुला याद गर्ने है। सो फोर्स एक्जर्टेड बाई द जेट अन प्लेट इन नर्मल डिरेक्सन है। यसलाई एक्स डिरेक्सनमै जेटले हाने तापनि है, एक्स डिरेक्सनमै जेटले चाहिँ के गरिरहेको छ, हाम्रो प्लेटमा स्ट्राइक गरिरहेको छ भने पनि हामीले के गर्ने, यदि त्यो जेटले चाहिँ नर्मल डिरेक्सनमा हानेको भए कति हुन्थ्यो भनेर त्यो पनि निकाल्न पर्ने हुन्छ है। सो एफएन भनेको फोर्स इन नर्मल डिरेक्सन है। सो फोर्स इन नर्मल डिरेक्सन के हुँदो रहेछ भन्दाखेरि हामीले त्यो अहिले जस्तै रिजल्भ गर्छौँ, र यो आउँछ रो इन्टु ए इन्टु भी स्क्वायर साइन थीटा है। फोर्स इन नर्मल डिरेक्सन आउँछ रो एभी स्क्वायर साइन थीटा एउटा। सिमिलरली अब फोर्स इन एक्स डिरेक्सन र वाइ डिरेक्सन हामीले त्यसरी नै निकाल्न सकिहाल्छौँ है। सो फोर्स इन एक्स डिरेक्सन हुन्छ यो नर्मल कम्पोनेन्ट आइसकेपछि यो नर्मललाई रिजल्भ गर्ने त हो हैन। यो नर्मललाई अब रिजल्भ गर्छौँ। सो एफएन साइन थीटा हुने भयो है। र वाइ डिरेक्सनमा के हुनुभयो, त्यही कुरा एफएन कस थीटा हुने भयो है। सो एफएन साइन थीटा भनेको के हुनुभयो, एक्स डिरेक्सनमा रो एभी स्क्वायर साइन स्क्वायर थीटा, र वाइ डिरेक्सनमा रो एभी स्क्वायर साइन थीटा कस थीटा। यसरी चाहिँ हामीले इन्क्लाइन प्लेटमा त्यो जेटले एक्ट गर्ने फोर्स कति हुन्छ निकाल्न सकिन्छ है। यो फर्मुला याद गर्नु पर्यो। एउटा यो एक्ट गरिसकेपछि यसलाई रिजल्भ गर्न सकिहालिन्छ है त। अब यसमा अलिकति नयाँ कुरा छ है। सो अब फोर्स त निकालियो, ठिक छ हैन। फोर्स निकालिसकेपछि अब चाहिँ त्यो इन्क्लाइन छ हैन। इन्क्लाइन हुँदाखेरि चाहिँ त्यो दुईवटा डिरेक्सनमा चाहिँ कति चाहिँ के हुन्छ, डिस्चार्ज हुन्छ, त्यो पनि निकाल्न सक्नुपर्ने हुन्छ, त्यो पनि निकाल्न सकिन्छ हामीले है त। सो मोमेन्टम इक्वेसन एलोङ इन्क्लाइन प्लेन। अब यो एलोङ इन्क्लाइन प्लेनमा चाहिँ हामीले मोमेन्टम इक्वेसन लगायौँ हैन। सो कति आएको छ के आएको छ हामीले त्यसमा मोमेन्टम इक्वेसन लगाउँछौँ। अनि यसमा चाहिँ यदि भेलोसिटी पनि सेम छ, यो जुन स्ट्राइकिङ भेलोसिटी जति छ त्यति चाहिँ एक्जिटिङ भेलोसिटी छ भनेर मान्यो भने भेलोसिटी v1 v2 इक्वल्स टु v भनेर मान्न सक्यो। अर्को चाहिँ के छ, q1 र q2 पनि के छ, q1 माइनस q2 चाहिँ यदि कन्टिन्युटी इक्वेसन छ भने अब यसमा यो इक्वेसनमा है भेलोसिटी सेम छ भनेर मान्यो भने हाम्रो इक्वेसन रिड्युस हुन्छ q1 माइनस q2 इक्वल्स टु q cos थीटा भनेर। र अब यसमा हामी कन्टिन्युटी इक्वेसन लगाउन सकिन्छ, द्याट इज q1 प्लस q2 इक्वल्स टु q। हामीलाई थाहा छँदैछ q सधैँ के हुन्छ, कन्स्ट्यान्ट हुन पर्यो हैन। सो यो दुईटालाई सल्भ गर्यो भने हामीले के निकाल्न सकिन्छ भन्दाखेरि यसरी यो हेरौँ है। सो q1 एउटा 1 तिरको डिरेक्सनमा कति फ्लो भएको छ, कति डिस्चार्ज हुन्छ, र 2 तिरकोमा कति डिस्चार्ज भएको छ, त्यो प्लेटले स्ट्राइक गरिसकेपछि त्यो पानी कति जान्छ, फ्लो हुन्छ भन्ने पनि निकाल्न सकिन्छ है। सो यसलाई सल्भ गर्यो भने q1 इक्वल्स टु q/2 1 प्लस cos थीटा र q2 इक्वल्स टु q/2 1 माइनस साइन थीटा भनेर निस्किँदो रहेछ है। यो चाहिँ फर्मुला मात्र थाहा भन्छ हामीलाई। र यसको रेसियो अफ डिस्चार्जेस भनेको q1/q2 हो। यो दुईटालाई हामीले के गरेर डिभिजन गरेर नै निस्किहाल्छ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, इन्क्लाइन प्लेटमा कति चाहिँ कुन चाहिँ डिरेक्सनमा कति चाहिँ हाम्रो फ्लो हुन्छ है, त्यसको रेसियो पनि र त्यो पनि निकाल्न सक्यो। र अर्को फोर्स कति हुन्छ है, नर्मली लागेको फोर्स रो एभी स्क्वायर साइन थीटा हुन्छ, र यसलाई साइन कम्पोनेन्ट र कस कम्पोनेन्टमा हामीले एक्स र वाइमा रिजल्भ गर्न सकिहालिन्छ है। यो भयो फोर्स एक्जर्टेड बाई जेट अन इन्क्लाइन प्लेन। ल अहिलेलाई चाहिँ म यति नै देखाउँछु। एउटा हिसाब देखाएँ त अगाडिको है, एकदम सिम्पल साधारण एकदम सजिलो हिसाब छ। यो भनेको अगाडिको एक्जर्टेड बाई भर्टिकल स्टेसनरी प्लेटको हिसाब है। सो यसले क्वेसनले के भनेको छ हेर्नु है त। सो फाइन्ड द फोर्स एक्जर्टेड बाई अ जेट अफ वाटर अफ डायमिटर 75 मिलिमिटर अन अ स्टेसनरी फ्ल्याट प्लेट when the jet strikes the plate normally with velocity of 20 मिटर पर सेकेन्ड भनेर क्वेसनले सोध्यो
एकदमै सजिलो क्वेसन है, सबै दिएको छ। हेरौँ, डायमिटर दिएको छ, डायमिटर अफ जेट थियो 75 mm हैन। सो हामीले के गर्न सकिन्छ, एरिया निकाल्न सकिन्छ सिधै सजिलै है, एरिया निकाल्न सकिहाल्यो। अर्को यसले के दियो, भेलोसिटी दिएको छ, नर्मल्ली स्ट्राइक गरेको भेलोसिटी दियो 20 मिटर पर सेकेन्ड स्क्वायर हैन। भनेपछि अब यहाँबाट एरिया निकाल्यो भने त सिधै हामीले के गर्न सक्यो, यो फर्मुलामा लगाएर फोर्स कति एक्जर्ट गरेको छ त्यो निकाल्न सकिहाल्यो सजिलै है। अरू केही पनि गर्नै परेन, नयाँ कुरा केही पनि छैन है। एउटा यो भयो, गर्नुहुन्छ त ल। ल एन्सर भनिदिइहाल्नु त क्यालकुलेटर थिचेर, सजिलो। ल कति आउँदो रहेछ एन्सर, क्यालकुलेटर मात्र थिच्दै भयो। पहिला एरिया निकालौँ हैन। सो एरिया भनेको के हुने भयो, पाई डी, डी भनेको 0.075 हुन्छ हो कि अझै 0 हुन्छ, मिटरमा लानु पर्यो नि हैन। त्यसको स्क्वायर बाई 4 है, एरिया भइहाल्यो। त्यसपछि लाएर भेलोसिटी 20 दिएकै छ, 20 मिटर पर सेकेन्ड हैन। अब यसलाई हामी यसमा राख्छौँ। ल भन्नु त क्यालकुलेटर टिचर कति आयो, रो त सधैँ 1000 छँदैछ। 1768 आयो। 1768 के न्युटन, किलो न्युटन के न्युटन। ल अरूले यति ल्याउनु भयो, मैले थाहा छैन यसको एन्सर, अरूले भनिदिनु। ल हजुर आयो। ल है त, एकदमै सजिलो क्वेसन है यो। यस्तो क्वेसन चाहिँ खासै नसोध्ला। अब अलिकति कम्प्लेक्स हुँदै जान्छ यता पछाडि चाहिँ। अहिले त स्टेसनरी प्लेट छ, अहिलेसम्मलाई प्लेट मुभ भएको छैन, त्यही भएर गाह्रो भएन हैन। अब प्लेट मुभ हुन थाल्यो योभन्दा पछाडि भोलि चाहिँ त्यो पढ्छौँ हामी। प्लेट मुभ हुन थाल्छ, प्लेट मुभ हुन थाल्छ, अलिकति कम्प्लेक्स हुन जान्छ है त। सो अर्को हेरौँ है त, अर्को क्वेसन आजलाई यो अन्तिम क्वेसन हो। सो द जेट अफ वाटर अफ डायमिटर 75 mm अहिलेको जस्तै रहेछ डायमिटर चाहिँ, मुभिङ विथ अ भेलोसिटी अफ 25 मिटर पर सेकेन्ड है, स्ट्राइक्स अ फिक्स प्लेट इन सच अ वे द्याट द एङ्गल बिट्विन द जेट एन्ड प्लेट इज 60 डिग्री है। यसरी 60 डिग्रीमा चाहिँ के भइरहेको रहेछ, जेट र यसको चाहिँ 60 डिग्री रहेछ हैन। यसले चाहिँ 60 डिग्रीमा चाहिँ स्ट्राइक गरिरहेको रहेछ जेटले है। सो फाइन्ड द फोर्स एक्जर्टेड बाई द जेट अन द प्लेट है। सो पहिला के गर भन्यो, इन द डिरेक्सन नर्मल टु द प्लेट, एउटा नर्मल डिरेक्सनमा निकाल भन्यो, अर्को चाहिँ इन द डिरेक्सन अफ द जेट, यो दुईवटा चाहिँ यसले निकाल भनेर सोध्यो। ल है त, के गर्ने, सजिलो है, हाम्रो दुईवटा फर्मुला थाहा छ। त्यसो नर्मल डिरेक्सनको फर्मुला यो हुन्छ, इन द डिरेक्सन अफ द जेट भनेको डिरेक्सन के छ, एक्स डिरेक्सनमा हानिरहेको छ यसले हैन। इन द डिरेक्सन अफ जेट भनेको यसले एक्स डिरेक्सनमा हानिरहेको छ भने अर्को फोर्स इन एक्स डिरेक्सनमा पनि निकाल भनेर सोधेको हो है। सो एउटा चाहिँ नर्मल डिरेक्सन एफएन निकाल्नु पर्यो, अर्को चाहिँ एफएक्स निकाल्नु पर्यो है त। ल यो नि सर्ट र क्यालकुलेटर हानिदिइहालौँ, भनिहालौँ ल एन्सर, सजिलो छ यो पनि। यसमा त्यही एरिया निकाल्नु पर्यो, एरिया अहिलेको जे छ त्यही नै हुने भयो हैन। भेलोसिटी के भयो, 25 मिटर पर सेकेन्ड दियो हैन, 25 मिटर पर सेकेन्ड दियो। बाँकी रो हामीलाई थाहा छ, त्यसो रो सधैँ 1000 हुन्छ हैन। भनेपछि अब भी स्क्वायर अनि साइन थीटा, थीटा भनेको यसले दिएको छ 60 डिग्री है। सबै कुरा प्यारामिटर दिइहाल्यो क्वेसनमा। ल भ्यालु भन्नुहोस् त, एफएन र एफएक्सको आजलाई लास्ट क्लास यति नै, लास्ट टपिक। ल यो गर्दा गर्दै है, यो गर्दा गर्दै म सेक्सन इएफलाई चाहिँ एउटा सानो नोटिस जस्तो है। सो इएफको छौँ नि है हामी स्टुडेन्टहरू। सो एकजनाले भन्नुहोस् त इएफको, त सिआरले मात्र भने नि भयो, को छ इएफको, उत्सव छ, उत्सव छैन, उत्सव होइन, उसको नाम बिर्सेँ मैले, सिआरको नाम के अरे, ए ल ओके है त। के छ तिमीहरूको आज यस्तो छ, अब हिजो नोटिस हेरिहाल्यो होला हैन। कास्की जिल्लाले चाहिँ अब भोलि आज बेलुका राति 3 बजे, बेलुका राति 12 बजेबाट लकडाउन गर्दैछ है, अलिकति टाइट खालको। त्यसैले अब एबी र सिडीको फ्लुइड मेकानिक्सको हामीले ल्याब सकिसक्यौँ है। मलाई हिजो एचओडी सरसँग कुरा भएको थियो, तिमीहरूको चाहिँ सर्वेको क्लास हुँदैछ अरे भन्ने सुनेको थिएँ मैले दिउँसोभरि हैन। अब भोलिबाट लकडाउन हुने भएपछि अब हामी अभियसली अब अनलाइन नै गर्छौँ, फिजिकल्ली गर्दैनौँ होला हैन। त्यसैले चाहिँ तिमीहरूले आजलाई चाहिँ टाइम निकाल्न पर्ने भयो फ्लुइडको लागि, के छ सर? क्लासहरु राखेको छौँ हामीले त, फेरि अप्ठ्यारो दिए कुनको क्लास छ, के को क्लास छ भन त। छ अब कुन छ, समुद्र कुन छ रे साँच्ची? एउटा सर्वेको हो मलाई थाहा भएसम्म, भन त ल डिस्कसन गरौँ एकैछिन। सिएम पनि छ सर सँगै, कम्बाइन्ड क्लास हामीसँग। सर्वेको के गरे, इन्जिनियरिङ मेटेरियलको के सर?
इन्जिनियरिङ मेटेरियल कसले पढाउनु भएको रे? केपी म्यामले, कुसुम म्यामले। कुसुम म्यामले हो। नत्र कुसुम म्यामलाई एक्चुअली रिक्वेस्ट, किनभने ए र बीको भ्याइयो फ्लुइडको होइन, भोलिबाट लकडाउन भयो भने फेरि इएफ मात्र बाँकी हुन्छ हेर, तिमीहरूलाई नै पछि तिमीहरूलाई पनि प्रेसर, हामीलाई पनि प्रेसर पर्छ। त्यसैले आज एउटा त्यो टाइम म्यानेज गर्न सक्यो भने धेरै पनि होइन, लगभग 16 जनाको ग्रुप गराउँछ हामी, 1.5 घन्टामा सकिन्छ। 1.5 घन्टाको टाइम निकालेर त्यो मेटेरियलको क्लास चाहिँ अलिकति पछाडि सिफ्ट गर्न सकिँदैन? खै सर, हामी त अस्ति सर्वे गराउने बेला नि क्लास छुट्यो थियो। के अरे डाइनामिक्सको 2 घन्टाको छुट्यो थियो, यतापट्टि जियोको पनि छुट्या थियो। कम्बाइन क्लास गरेर राख अहिले। पहिले थाहा भए हुन्थ्यो के सर, आजै त अब खै। होइन त्यही त होइन, मैले हिजोको नोटिसले गर्दाखेरि मैले मात्र त्यो गरेर तिमीलाई इन्फर्म गरे हो होइन। भोलिबाट लकडाउन भइदियो भने त तिमीहरू आउन सक्दैनौ नि त, तिमीहरूलाई पनि गाह्रो होइन, हामीलाई पनि गाह्रो हुन्छ। त्यसैले फ्लुइडको ल्याब सक्यो भने अरू भनेको त जसै पनि अब अनलाइन पढ्ने हो होइन। आज एक दिनको टाइम म्यानेज गऱ्यो भने भोलिबाट त सबै अनलाइनै हुन्छ, तिमीहरू कोही पनि फिजिकल आउनु पर्दैन। त्यही भएर चाहिँ मैले भनेको है, मेरो उद्देश्य चाहिँ त्यो। सर डाइनामिक्स र सिएमको छ के अरे, म्यामलाई भनिदिनु न हुन्छ त्यसो भए। ल त्यसो भए म एचओडी सरलाई म्यामलाई भन्न लगाउँछु होइन, म उत्सवलाई खबर गर्छु, एचओडी सरलाई खबर गरेर फोन गरेर होइन, अब एकैछिनपछि। अनि उत्सवले चाहिँ खबर गर्छ, यदि तिमीहरूको क्लास आज एक दिनलाई म्यानेज गर्न सक्यो भने भोलिबाट चाहिँ सबै अनलाइन क्लास गराऊ। आज चाहिँ फिजिकली के गर्न सकिन्छ, बरु अरू ल्याबस्याबहरू जस्तै मेटेरियलको पनि ल्याब गर्न सकिन्छ भने त्यही टाइममा तिमीहरूले आधा यता आधा उता गरेर गर्न सकिन्छ क्या है त। म एचओडी सरलाई खबर गर्छु, यदि क्लास चाहिँ सार्न सकिन्छ भने म एचओडी सरले क्लास सारिदिनुहुन्छ, उत्सवलाई चाहिँ म खबर गर्छु है त एकैछिनपछि है। जस मेन्टली चाहिँ के प्रिपेयर भयो भन्दाखेरि ए आज फ्लुइडको हुनसक्छ है भनेर प्रिपेयर भयो, र यदि भयो भने चाहिँ 10:30 बजे यदि हुन्छ भने सबैजना अहिले नोटिस गरेँ 10:30 बजे एराउन्ड 3टा ग्रुप गर्छ, 16 जनाको। फर्स्ट 16 + 16 भनेको 32 जना चाहिँ सुरुमा हुन्छ, सेकेन्ड 16 चाहिँ ठ्याक्कै त्यो 45 मिनट पछाडि आयो हुन्छ अथवा 1 घन्टा पछाडि आयो हुन्छ है। 10:30 बजे आयो भने सेकेन्ड लास्ट 16 भनौँ न, लास्टको 16 चाहिँ 1 घन्टा पछाडि आयो भने हुन्छ। 10:30 को पछाडि 11:30 बजे आयो हुन्छ है, 1 घन्टामा लगभग सकिन्छ। यो चाहिँ मैले नोटिस गरेँ। अब त्यो कुरा चाहिँ म एचओडी सरलाई कन्फर्म गरेर खबर गर्छु उत्सवलाई। सर मिल्ने भएको सिएम पनि आज गराउने भनिदिनु न है हाम्रो। ल हुन्छ म भनिदिन्छु, म त्यो भनिदिन्छु। त्यही त तिमीहरू आएको बेलामा आज एकैचोटि के हुन्छ सबै गराउने भनेर खबर गरिदिन्छु हुन्छ है त। ल है त आजलाई ल यति नै, लगभग टाइम पनि सकियो है, तिमीले यति हिसाब गर्न सकिहाल्छौ। यो हिसाबमा मैले फेरि पनि भने, यदि इफ आज पढेको टपिकमा कुनै पनि कन्फ्युजन छ कतै पनि भने चाहिँ तिमीहरूले मलाई यो हाम्रो सजिलो छ होइन, यो टिम्समा चाहिँ अब ABCDEF जुनले पनि मलाई चाहिँ म्यासेज गर्न सक्छौ। यो टिम्समा म्यासेज गरेर मैले हेरेको बेलामा रिप्लाई अभियसली गर्छु है। सो तिमीहरूलाई कन्फ्युजन छ भने मलाई सोध। एकचोटि चाहिँ तिमीहरूले अब स्टडी आफूले गर्न परिहाल्यो, आफूले स्टडी नगरेसम्म त सकिन्न होइन। त्यसैले चाहिँ एकचोटि स्टडी गर, र स्टडी गरिसकेपछि यदि कन्फ्युजन छ जुनसुकै स्टेजमा भने